हाम्रो चाहिँ मानसिक स्थितिलाई चाहिँ सन्तुलन राख्नको लागि चाहिँ यो सम्बन्धी केही प्रयास गरौँ भनेर चाहिँ मैले आदरणीय डाक्टर म्यामलाई मैले थिएँ र उहाँ बल्ल बल्ल केही दिनपछि मैले लगभग 15-20 दिन पछि चाहिँ उहाँको चाहिँ एउटा व्यस्त समयको बावजुद पनि बिस्तारै चाहिँ केही धेरै पछि चाहिँ आज चाहिँ अहिले 1 घण्टाको लागि समय छुट्याएर चाहिँ हामी कहाँ आउनुभएको छ र हामीसँग सबै जोडिने क्रममै हुनुहुन्छ। म चाहिँ सान पक्लिहवा को मेम्बर महेश कुमार भण्डारी, सबैले लगभग चिन्नुभएकै होला। यसै क्रममा मैले अब जहाँसम्म अडियन्सहरू जोडिँदै गर्नुहुन्छ होला, आउने क्रम जारी नै छ र अलिकता थोरै अगाडि जोडिनु पर्ने, हामीलाई अलिकता प्राविधिक गडबडीको कारणले अलिक ढिला हुन पुग्यो, त्यसको लागि चाहिँ माफ चाहन्छु। अब भने जहाँसम्म सुरु गरिहालौँ जस्तो मलाई लाग्यो। यसको लागि चाहिँ मैले आजको हाम्रो गेस्ट स्पिकर भनौँ या प्रेजेन्टर भनौँ, युसिएमएस हामी कृषि विद्यार्थीले चाहिँ मजाले चिन्छौँ, हाम्रो नजिक भएको मेडिकल कलेज। म अहिले फाइनल इयर साइकेट्री पढिरहनु भएको डाक्टर प्रेरणा झालाई चाहिँ निम्त्याएको छु र उहाँले चाहिँ आफ्नो बारेमा सुरुमा केही थोरै भनिदिनुको लागि चाहिँ उहाँले आफ्नो माइक्रोफोनलाई अनम्युट गरेर चाहिँ आफ्नो बारेमा के भनिदिन अनुरोध गर्दछु सुरुमा। Thank you, Maheshji. Hello everyone, good evening and namaste. म Dr. Prerna Jha, final year resident UCMS मै छु। अनि आज जुन प्रोग्राम यो अर्गनाइज भएको छ, यस्तो फ्रुटफुल प्रोग्राम अर्गनाइज गर्नलाई थ्याङ्क यू सो मच, अनि मलाई इन्भाइट गरेकोले पनि थ्याङ्क यू। हजुरको प्रश्नको उत्तर सकेसम्म म ट्राई गर्छु दिनलाई। मैले त्यसमा होमवर्क नि बेसिसमा मैले प्रेजेन्टेसन बनाएको छु, तर त्यो स्लाइड्सहरू चाहिँ आउटलाइन मात्रै छ, धेरै कुरा चाहिँ म बोल्छु नै। सो लेट्स स्टार्ट अब। महेशजी फर्स्ट। ओके, थ्याङ्क यू म्याम। र यसपछि हामीले जहाँसम्म अब सुरु नै गरौँ होला आजको मेन टपिकलाई। र बाँकी केही क्वेसनहरू छन् भने चाहिँ हामी म्यामको प्रेजेन्टेसन पछि लास्टमा लिनेछौँ। क्वेसनहरू चाहिँ हजुरहरूले आफै सोध्न पनि सक्नुहुनेछ अथवा च्याट बक्समा छोडिदिनु होला, म क्वेसनहरू सोध्नेछु। र म्यामको पनि थोरै प्राविधिक कारणले गर्दाखेरि स्लाइड चाहिँ मैले चाहिँ हाम्रो प्रेसिडेन्ट सङ्गम दाईलाई चाहिँ स्लाइड सेयरको लागि चाहिँ भनेको थिएँ र सङ्गम दाईलाई स्लाइडहरू सेयर गरिदिनु हुन अनुरोध गर्दछु र त्यही अनुसार म्यामले चाहिँ आफ्नो प्रेजेन्टेसन अगाडि बढाउनु होला। थ्याङ्क यू। हाम्रो फर्स्ट स्लाइड चाहिँ हाम्रो थिम जुन छ, हाउ टु म्यानेज मेन्टल हेल्थ इन लकडाउन पिरियड्स, यसको बारेमा छ। सो यसको बारेमा पहिलोचोटि भन्दाखेरि चाहिँ मेन्टल हेल्थ के हो त, हैन? मेन्टल हेल्थ इज समथिङ विच इज इनकम्प्लिट विदाउट your mental and physical balance, हैन? So even according to WHO, what is health? Health is physical and mental balance, not merely absence of disease, right? So next slide please. So we have two groups right now, हैन? एउटा चाहिँ कस्तो ग्रुप छ भने जसलाई चाहिँ कोरोना लागेको व्यक्तिहरू छन्, र अर्को ग्रुप चाहिँ जसलाई चाहिँ कोरोना लागेको छैन। सो जसलाई चाहिँ कोरोना लागेको छ उनीहरू त इल नै हुनुहुन्छ, तर जसलाई लागेको छैन, आर दे फ्री अफ डिजिज? नो, दे आर नट, राइट? दे आर मेन्टली इल। भनेको किन मेन्टली इल हुनुहुन्छ त? किनभने उहाँहरू अहिले स्ट्रेसमा हुनुहुन्छ। सुरुमा के भयो, फेज वाइज आयो, पेन्डेमिक सुरु भयो, सबैजना तनावमा आयो, एकदमै डराउन थाल्नु भयो, हैन? अब के हुनेवाला छ, बाहिर यस्तो मोर्टालिटी रेट हाई भइरहेछ, मान्छे मरिरहेछन्, हाम्रो के हुन्छ भन्ने कुरा तनाव भयो। त्यसपछि
मान्छेहरू कोप अप त गरे तर त्यसपछि के भयो त फाइनेन्शियल क्राइसिसहरू हुन थाल्यो हैन इभन स्टुडेन्टहरू दोज हु वर अपियरिङ फर एक्जाम्स एसएलसी स्टुडेन्ट भनौँ या अरू ब्याचको स्टुडेन्ट्सहरू भनौँ उनीहरू पनि प्रिपेयर्ड थिए बट दे वर नट एबल टु गिभ एक्जाम फ्युचरमा के हुनेवाला छ थाहा छैन हाउसवाइफहरूलाई हस्बेन्डको फाइनेन्सियल इस्युजहरूदेखि टेन्सन होइन हस्बेन्डहरूलाई इभन वर्कर्सहरूलाई चाहिँ दे वर जबलेस हैन अनि लोन्सहरू भयो अनि there were so many other problems due to which everyone was like they were not stress free हैन due to many lots of multiple factors so यो कुराले गर्दा चाहिँ मान्छेहरुमा चाहिँ तनावहरु आउन थाले त्यो तनावहरु कसैमा एन्जाइटी बाट देखा पर्यो भने कसैमा डिप्रेसनबाट देखा पर्यो भने कतिले त इभन सुसाइड पनि गरे है नेक्स्ट स्लाइड प्लिज So as I said, they are scared all the time of facing corona. They are isolated from friends, family and colleagues. पहिला यदि आफ्नो केही तनाव भए पनि कलिग्सहरुलाई शेयर गरिन्थ्यो अफिसमा गएर आफ्नो माइन्ड डाइभर्ट गरिन्थ्यो भने अहिले they are not able to do it हैन they are limited in their mind because of the situation that's going on right family सँग सबैजना close हुँदैनन् so they are not able to say those things staying at home all the time is ruining the lifestyle if not maintain the schedule properly हैन even sleep disturbance हरु हुन थाल्यो दिउँसो सुत्दिने राति निन्द्रा नलाग्ने निन्द्रा नलागेको हुनाले अनेकौं नेगेटिभ थट्सहरु आइराख्ने त्यसले गर्दाखेरि पनि एकदमै तनाव हुन थाल्यो fourth point is not able to pay loans on time due to not getting salary on time हैन which is very common problems अनि not able to attend office loss in business and office not able to give exams for which they were prepared so यो पोइन्टहरु मैले अघि नै एक्सप्लेन गरिसके नेक्स्ट स्लाइड प्लिज so mental illness हजुरलाई मैले बीचमा थोरै रोके हजुर सुन्नु भएको छ हजुर अलिकति हजुर फास्ट गइरहेको जस्तो लाग्यो अलिकति स्लो गरिदिनु न म्याम हामी अलिकति हजुरको साउन्ड अलि फास्ट आइराछ त्यो भएर अलिकति स्लो गरेर ए हजुर स्योर हस् सो यो कुराहरु जुन मैले भने यो कुराहरुले गर्दा पीपल ल्यान्डेड इन मेन्टल इलनेस सो मेन्टल इलनेसमा के हुन सक्यो त हैन एन्जाइटी डिसअर्डरहरु एन्जाइटी डिसअर्डरमा के हुन्छ त घबराहट हुने टुकटुक टुकटुक हुने हैन पाल्पिटेसन हुने है यस्तोलाई चाहिँ मान्छेले कसरी एक्सप्लेन गर्छ भने मानसिकतिर लादैन उनीहरुलाई चाहिँ के डर लाग्छ भने कतै मलाई मुटुको रोग त भएन जतिखेर ढुकढुक ढुकढुक भइराख्छ घबराहट भइराख्छ के भइराछ त यो भनेर सोचाइ आउँछ त्यसपछि उनीहरु फिजिशियन का जान्छन् तर उनीहरुको जुन ईसीजी या ब्लड रिपोर्ट जति पनि इन्भेस्टिगेसन हुन्छ त्यसमा सबै नर्मल आउँछ भनेपछि उहाँहरुलाई एन्जाइटी डिसअर्डर भइराको हुन्छ है त उहाँहरु के सोच्नुहुन्छ भने खुट्टा हात झमझमाइराछ यो त मानसिकको हैन मलाई वीकनेसले गर्दा हो भनेर सोच्नुहुन्छ तर त्यस्तो हुँदैन एन्जाइटी डिसअर्डरमा चाहिँ तपाईको टाउकोदेखि लिएर खुट्टासम्म सबैलाई एफेक्ट गर्छ है त टाउकोमा जस्तो टाउको भारी भइराख्ने हैन घाँटीमा के अड्केको जस्तो हुने छातीमा चाहिँ एकदम चेस्ट टाइटनेस कि भारी कुरा राख्देको जस्तो हुने है पाल्पिटेसन ढुकढुक ढुकढुक हुने यसलाई हामीले चाहिँ माई हार्ट इज नकिङ अगेन्स्ट द रिब्स भनेर पनि भन्छौं है त्यसपछि पेटको इन्टेस्टाइनलको कुरा गर्ने हो भने चाहिँ डायरिया हुने हैन अनि इभन फिमेलहरुमा मेन्स्ट्रुअल भनेको महिनामारी चाहिँ रेगुलर नहुने एन्जाइटीमा त्यस्तो पनि हुन सक्छ है हात खुट्टामा चाहिँ तपाईको झमझमाउने मसलहरु वीकनेस कमजोरी फिल हुने आफुलाई यो सबै एन्जाइटीको फिचर्स आउन सक्छ है यो धेरैमा देखा परेको पनि छ है त यसमा चाहिँ तपाईको के हुन्छ भने एउटा जेनरलाइज एन्जाइटी डिप्रेसन भन्ने हुन्छ जुनमा चाहिँ एन्जाइटी घबराहटको बिमारी र डिप्रेसन भनेको उदासीपना सँगसँगै आउन सक्छ यो पनि धेरैमा देखा परेको छ यो कोरोनाले गर्दा हैन अनि त्यसपछि अनि अर्को कुरा चाहिँ तपाईको यो बढेको कारण चाहिँ जतिखेर पनि कोरोनाकै बारेमा सोचिराख्नु जतिखेर पनि कोरोनाकै टपिकहरुमा घरमा पनि कुरा गर्नु जतिखेर पनि कोभिड-19 कै न्यूजहरु सुन्नु यो कारणले गर्दा हो यसको म्यानेजमेन्ट म पछि भन्छु नेक्स्टमा जाम डिप्रेसन हैन डिप्रेसनको कुरा गर्ने हो भने चाहिँ हामी डिप्रेसन भनेको इभन अनएजुकेटेडहरुलाई पनि थाहा हुन्छ डिप्रेसन भनेको के हो भनेर तर
सबैले मलाई डिप्रेसन त भएन, जुनसुकै मानसिक रोग किन नहोस् मान्छेले त्यसलाई डिप्रेसन भन्न ठान्छ। तर डिप्रेसन एक दिनको उदासीपनाले मात्रै हुँदैन, एक दिन त हामी पनि उदास हुन सक्छौँ, केही भयो विच इज नर्मल इमोसन होइन। तर डिप्रेसनमा कमसेकम मिनिमम 2 विक्ससम्म यो फिचर्सहरू देखिनुपर्छ। मन उदासीपना, जतिखेर स्याड मुड हुने, मन उदास भइराख्ने, भविष्यमा केही छैन जस्तो लाग्ने होइन। अनि त्यसपछि चाहिँ पहिला पहिला जुन कुरामा इन्ट्रेस्ट लाग्थ्यो, टिभी हेरेर होस्, साथीहरूसँग फोनमा कुरा गरेर होस् होइन, डान्स गरेर होस् या वाट एभर गेम्सहरू खेलेर होस्, त्यसमा केही कुरामा पनि इन्ट्रेस्ट नलाग्नु है। अनि त्यसपछि चाहिँ अनि होपलेस, भविष्यमा केही छैन जस्तो हुनु होइन। अनि प्रिफर लोनलीनेस, एक्लै बस्न मन लाग्ने, फिलिङ अफ गिल्ट, पहिलाको कुराहरू जुन चाहिँ बिर्सिसकेका हुन्छ त्यो कुराहरू सम्झेर मैले जिन्दगीमा गल्ती गरेँ भनेर त्यो कुराहरू सम्झिने होइन। यसले गर्दा चाहिँ तनाव लिएर राति नसुत्ने, भोक पनि नलाग्ने, यो सबै चाहिँ डिप्रेसनको फिचर्स हुन सक्छ। ल सिभियर भयो भने चाहिँ मान्छेले सुसाइड पनि कमिट गर्न सक्छ। यसमा चाहिँ माइल्ड मोडरेट सिभियर हुन्छ, सिभिरिटी अनुसार हुन्छ है त। अब आयो स्लिप डिसअर्डर्स। कोरोनाले गर्दा स्लिप डिसअर्डर्स कसरी भइरहेछ त? नम्बर 1, एउटा सेड्युल मिलेको छैन, मान्छे आनन्दले सुत्छन् उठ्छन्, मलाई त उठेर के नै गर्नु छ र भनेर आफ्नो एउटा सेड्युल मिलाएको छैनन् होइन, जसलाई हामीले सर्क्याडियन रिदम भन्छौँ है त। र त्यो नमिलेको हुनाले चाहिँ दिउँसभरि आनन्दले खायो लन्च अनि त्यसपछि सुत्यो, त्यसपछि दिउँसै सुतेको हुनाले चाहिँ राति अफकोर्स निद्रा लाग्दैन होइन। अनि त्यसपछि राति सोचाइ आयो अनि त्यसले गर्दा चाहिँ प्रब्लम हुन सक्छ। यो नर्मली स्लिप डिस्टर्बेन्स भयो। तर डिप्रेसन र एन्जाइटीले हुने स्लिप डिसअर्डर्सहरूमा चाहिँ तपाईँले मेडिसिन स्टार्ट गर्नै पर्छ। अर्को चाहिँ पिटिएसडी भनेको पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डर। यो धेरै जसो जसलाई कोरोना लागेछ या जसको घरमा क्लोज वान्सलाई कोरोना लागेछ त्यसमा देख्ने चान्सेस बढी हुन्छ होइन। यसमा के हुन्छ नि, इन्ट्रुसिभ थट्सहरू आइराख्ने, त्यही भन्नाले त्यो मान्छेलाई देखेर होइन या हस्पिटल देखेर ए म त यहाँ हस्पिटलमा भर्ना भएको थिएँ, त्यो हस्पिटल देख्ने बित्तिकै इभन टिभीमा हस्पिटलको आउने बित्तिकै चाहिँ दिमागमा त्यही मलाई कोरोना लागेको थियो भनेर त्यही दिमागमा आइराख्ने होइन। अनि त्यो इग्नोर गर्न खोज्ने फ्ल्यासब्याक आइराख्ने चाहिँ पिटिएसडीमा हुन्छ। सुसाइडको धेरै नै कारण हुन्छ, यो सबै नै सुसाइडको कारण हुन सक्यो होइन। तर सुसाइड इज प्रिभेन्टेबल, हामीले चाहिँ सुसाइडले प्रिभेन्ट गर्न सक्छौँ है त। कसरी त? अरूहरूसँग कुरा गरेर होइन, आफ्नो मनको कुरा सेयर गरेर, साथीहरूसँग भेट्न नपाए पनि अनलाइन च्याट्सहरू गरेर, जोसँग मिल्छौँ त्योसँग अलिक क्लोजली एसोसिएटेड भएर, इभन फ्यामिली मेम्बर्सहरूसँग सेयर गरेर या एक्सपर्ट ओपिनियन लिने, साइकेट्रिस्टकै गएर ट्रिट गर्ने अन टाइम, यो एकदमै प्रिभेन्टेबल हो र यो कुनै कुराको पनि सल्युसन पनि होइन। नेक्स्ट स्लाइड प्लिज। सो नाउ एज आई सेड, अब यसको म्यानेजमेन्ट के हुन सक्यो त? म्यानेजमेन्ट हाम्रो डिफ्रेन्ट स्टेप्समा हुन्छ, तपाईँको सिभिरिटी अनुसार हुन्छ। मलाई त्यो क्वेसन्सहरूमा एउटा क्वेसन्स के थियो भने मेडिटेसनले कतिको ठिक हुन्छ भन्ने कुरा। अफकोर्स मेडिटेसन एकदमै राम्रो कुरा हो होइन। मेडिटेसन चाहिँ नराम्रो कुनै वेले पनि हुन्न, तर सिभिरिटी अनुसार हुन्छ। तपाईँको सिभियर छ भने मेडिटेसन मात्रै गरेर ठिक हुँदैन होइन। जस्तो तपाईँहरू नै एग्रिकल्चरको स्टुडेन्टहरू हो होइन। अब मभन्दा बढी तपाईँहरूलाई त्यसको ज्ञान छ। अब मैले एउटा बिरुवा रोपेको छु, त्यसमा पानी मात्रै हालेर हुन्छ त भनेर सोध्यो भने चाहिँ तपाईँहरूले मलाई के जवाब दिनुहुन्छ? होइन दिदी, पानी त आवश्यक छ, तर त्यसमा मल पनि हाल्नु पर्छ, त्यसलाई चलाउनु नि पर्छ या वाट एभर तपाईँहरूको एउटा प्याकेज हुन्छ, त्यो मलाई सिकाउनुहुन्छ होइन। त्यही नै हो मेडिटेसन, वान अफ द ट्रिटमेन्ट हो, बट इट इज नट ओन्ली द ट्रिटमेन्ट है। त्यो पनि तपाईँको माइल्डमा काम लाग्छ, सिभियरमा नि टु सम एक्सटेन्ट काम लाग्छ, बट तपाईँहरूलाई मेडिटेसन सँगसँगै ट्रिटमेन्ट, फार्माकोलोजिकल थेरापी, बिहेभियर थेरापीहरू स्टार्ट गर्नुपर्छ। सो बिहेभियर थेरापीमा के आउँछ भने हाम्रो एउटा एन्जाइटीको लागि सिस्टमिक डिसेन्सिटाइजेसन आउँछ। यो सिस्टमिक डिसेन्सिटाइजेसन चाहिँ रेसिप्रोकल इनिबिसनको प्रिन्सिपलमा बेस छ। यो भनेको चाहिँ तपाईँको लिस्ट टु हुन्छ नि हाइएस्ट फियरमा डिपेन्डेन्ट हुन्छ भनेको। यदि कसैलाई एगोराफोबिया छ या कसैलाई एक्रोफोबिया छ
भनेको तपाईको स्पाइडरसँग डर लाग्छ कसैलाई भने के गर्ने भने पहिला लिस्ट फियरमा लिएर जाने त्यो मान्छेलाई फेस गराउने कसरी त उलाई के भन्ने भने तिम्रो क्लासरुम बाहिर स्पाइडर छ भनेर भन्ने हैन उ डराउँछ तर बिस्तारै जान्छ अनि फेरि फर्केर आउँछ सेकेन्ड टाइम उलाई के भने तिम्रो टिभीमा स्पाइडर हिँडिरहेछ भनेर भन्ने हैन अनि त्यसपछि चाहिँ उले चाहिँ हेर्छ कराउँछ होला एकछिन तर्सिन्छ होला तर सेकेन्ड टाइम उ बसेर हेर्छ पनि हैन थर्डमा के भन्यो भने तिम्रो चाहिँ कफीको कपमा स्पाइडर छ भनेर भन्ने है त अनि त्यसपछि चाहिँ उले के गर्छ भने अफ कोर्स उ स्क्यार्ड हुन्छ तर बिस्तारै बिस्तारै के हुन्छ भने उसको जुन फियर छ उसको जुन डर छ त्यो डरलाई चाहिँ उसको रिल्याक्सेसनले चाहिँ कभर गर्छ है यो चाहिँ कुन प्रिन्सिपलमा बेस हुन्छ भने रिल्याक्सेसन र फियर यो दुईटै कुरा चाहिँ सेम टाइममा कहिले पनि आउन सक्दैन कि रिल्याक्सेसन आउँछ कि फियर आउँछ त्यो बेसिसमा चाहिँ यो सिस्टमिक डिसेन्सिटाइजेसन बेस्ड हो फेरि म भन्छु लिस्ट फियर टु मोस्ट फियर लिस्ट बनाउने त्यो अनुसार मान्छेलाई त्यो कुरालाई बिस्तारै बिस्तारै फेस गराउने है अब फ्लडिङ भनेको के हो त जुन चाहिँ मैले भने कसैलाई यदि हाइटबाट डर लाग्छ भने चाहिँ पहिला चाहिँ के गर्ने भने मुभी देखाउने एउटा है यो यसको पनि प्रिन्सिपल सेम हो तर यसमा के गर्ने भने जुन कुराले डर लाग्छ त्यसलाई फेस कसरी गराउने भने टिभीमा कोही मान्छे हाइटमा उभिरहेको एकदम 10 तला 20 तला माथि उभिरहेको देखाउने त्यसपछि के गर्ने भने उसलाई फोटोग्राफ्सहरू देखाउने हाइटबाट जम्प गरेको या हाइटमा उभिरहेको मान्छेको फोटोग्राफ्सहरू देखाउने थर्ड स्टेपमा के गर्ने भने उसलाई आफै जुन ट्रान्सप्यारेन्ट एलिभेटर हुन्छ ट्रान्सप्यारेन्ट लिफ्ट्सहरू हुन्छ त्यसमा राखिदिने अनि त्यसमा प्र्याक्टिस गर्नलाई भन्ने माथि तल गर्नलाई सो द्याट ऊ माथि तल पनि जान्छ त्यो ट्रान्सप्यारेन्ट लिफ्टबाट तल पनि उसले हेर्न सक्यो काठमाडौँमा कति ठाउँहरूमा छन् हैन तपाईहरुलाई पनि थाहा होला त्यसरी प्र्याक्टिस गर्यो भने चाहिँ उसको त्यो जुन हाइटको डर छ त्यो कम हुँदै जान्छ दिस इज नोन एज फ्लडिङ नेक्स्ट स्लाइड प्लिज सो नाउ अब चाहिँ बिहेभियर थेरापी फर स्लिप डिसअर्डर्स भन्न गइरहेछु यसमा चाहिँ स्लिप हाइजिन आउँछ व्हाट इज स्लिप हाइजिन हामी स्लिप हाइजिन कसरी मेन्टेन गर्न सक्छौं त स्लिप हाइजिन मेन्टेन गर्नलाई फ्यु पोइन्ट्स छ डुज र डोन्ट्स छ म दुईटै भन्न गइरहेको छु डुजमा के गर्ने भने चाहिँ तपाईहरु चाहिँ जहिले पनि बत्ती अफ गरेर सुत्ने लाइट अफ गरेर सुत्ने यसको इम्पोर्टेन्स के हो त हाम्रो चाहिँ शरीरमा एउटा मेलाटोनिन हार्मोन भन्ने हुन्छ त्यो मेलाटोनिन हार्मोन चाहिँ पाइनियल ग्रन्थि पाइनियल ग्ल्यान्डबाट सिक्रेट हुन्छ र हामीलाई निन्द्रा लाग्नमा मद्दत गर्छ तर त्यो हार्मोन त्यतिखेर मात्रै सिक्रेट हुन्छ जब अँध्यारो हुन्छ सो अँध्यारोले चाहिँ त्यो तपाईको हार्मोनलाई सिक्रेट गर्न हेल्प गर्छ त्यही भएर लाइट अफ गर्न इज भेरी इम्पोर्टेन्ट हैन त्यसपछि के गर्नुपर्छ भने तपाईहरुले चाहिँ डोन्ट्समा चाहिँ तपाईहरु कहिले पनि दिउँसभरि जुन बेडमा सुत्नुहुन्छ त्यो बेडमा चाहिँ नसुत्ने दिउँसो त न्याप लिँदै नलिने हैन न्याप लिए पनि ठीक छ 10 मिनेट्स 15 मिनेट्स लिने बट नट इन द सेम बेड इन विच यु विल स्लिप एट नाइट हैन अरु जस्तो सोफाहरु भयो या आफ्नो घरको अरु ठाउँमा गएर सुत्ने हैन आफ्नो राति सुत्ने बेडमा नपर्ने आफ्नो राति सुत्ने बेडमा बसेर टिभी नहेर्ने खाना नखाइदिने है त्यो बेड चाहिँ खाली नै छोड्दिने सो द्याट राति त्यो बेडमा जाँदा चाहिँ तपाईलाई कम्फर्टेबल होस् र तपाईलाई निन्दा पनि लागोस् अर्को कुरा चाहिँ क्याफिन कन्टेनिङ ड्रिङ्क्सहरू सुत्नुभन्दा अगाडि नखाइदिने भनेको कफी या कफी भयो या तपाईको क्याफिनेटेड जुन पनि अब केक्सहरू पनि आउँछ या आइसक्रिम्सहरू भयो हैन जुनमा कफी छ त्यसले चाहिँ निन्दा लाग्नमा मद्दत गर्दैन सो कफी नखाइदिनु होला थर्ड चाहिँ के हो भने एक्सरसाइज हेभी एक्सरसाइज सुत्नुभन्दा अगाडि नगर्दिने त्यसले के गर्छ भने तपाईलाई स्लिप झन् लाग्दैन त्यसले गर्दा निन्दा लाग्दैन बिहान एक्सरसाइज गर्नु इज भेरी गुड तपाईलाई फ्रेश राख्छ हैन तर जस्ट बिफोर स्लिप चाहिँ नगर्दिनु होला हेभी मिल्सहरू नखाइदिनु होला हैन अनि हेभी ड्रिङ्क्सहरू लिक्विड्सहरू नखाइदिनु होला सो द्याट तपाईको जुन युरिनेसन हुन्छ त्यो राति चाहिँ नआओस् हैन तपाईलाई डिस्टर्ब नहोस् त्यो भयो अब let's proceed to relaxation breathing therapy
यो के हो त यदि तपाईहरुलाई स्लिपमा प्रब्लम आइराछ निन्द्रामा प्रब्लम आइराछ भने थुप्रै थेरापीहरु हुन्छ रेस्ट्रिक्सन थेरापी पनि हुन्छ तर म रिल्याक्सेसन ब्रिदिङ थेरापीको बारेमा भन्न गइरहेको छु यसमा चाहिँ पहिला उत्तानो परेर सुत्ने जहाँ हावा आइराछ त्यहाँ चाहिँ उत्तानो परेर मजाले सुत्ने त्यसपछि चाहिँ डीप ब्रिथ लिने नाकबाट या मुखबाट जहाँबाट सजिलो हुन्छ त्यहाँबाट मजाले लामो लामो सास फेर्ने त्यसपछि चाहिँ तपाईको पेटबाट सास फेर्नमा तपाईले कन्सन्ट्रेट गर्ने देन चेस्ट ब्रिदिङ भनेको छाती भन्दा बढी पेटमा कन्सन्ट्रेट ध्यान राख्ने पेटबाट सास फेर्ने लामो लामो त्यसपछि चाहिँ यो थर्ड स्टेप फर्स्ट स्टेप सुपाइन पोजिसनमा उत्तानो परेर सुत्ने सेकेन्ड भनेको डीप ब्रिथ लिने नोजबाट होस् या माउथबाट होस् थर्ड भनेको चाहिँ कन्सन्ट्रेट अन एब्डोमिनल ब्रिदिङ देन द चेस्ट ब्रिदिङ त्यसपछि चाहिँ केमा कन्सन्ट्रेट गर्ने हो भने इन्सपिरेसन प्लस एक्सपिरेसन इक्वल्स टु 1 साइकल भनेको एकचोटी सास भित्र लिने एकचोटी सास बाहिर फाल्ने भित्र र बाहिर इक्वल्स टु 1 साइकल हुन्छ यसलाई चाहिँ आफूले इभ्यालुएट गर्ने यो स्मुथ भइराछ कि छैन स्मुथ भइराछ कि छैन बिस्तारै चाहिँ यो स्मुथ भएर जान्छ त्यसपछि चाहिँ त्यो त्यो गर्ने क्रममा यो जुन 4 स्टेप्स छ त्यो गर्ने क्रममा दिमागमा थुप्रै थट्सहरु आउँछ होला हैन थुप्रै नकारात्मक सकारात्मक सबै सोचाइहरु आउँछ होला त्यसलाई चाहिँ फ्लोट भइराको इमेजिन गर्ने राम्रो सोचाइले मात्रै कन्सन्ट्रेट गर्ने अरूलाई चाहिँ फ्लोट भइराको इमेजिन गर्ने र थुप्रै आइराछ भने एकछिन स्टप गर्ने बिस्तारै फेरि रिपिट गर्ने यो चाहिँ एभ्री नाइट तपाईहरुले 20 मिनेट्स 2 वीक्ससम्म गर्यो भने राम्रो हुन्छ यदि 2 वीक्स तपाईहरुले गर्न सक्नु भयो भने 2 वीक्स पछि हाफ एन आवर जस्तो टाइम बढाउँदै गए पनि हुन्छ यो एकदमै फ्रुटफुल हो यो इभन एन्जाइटीमा पनि काम लाग्छ तर मेन चाहिँ स्लिप डिसअर्डर्सको लागि हो नेक्स्ट प्लिज नाउ हाउ टु म्यानेज मेन्टल हेल्थ इन कोरोना पेन्डेमिक हैन यो मेन थीम हो हाम्रो है यसमा चाहिँ पोइन्ट्सहरु के छ भने टेक केयर अफ फिजिकल हेल्थ भनेको मेन्टल हेल्थको लागि फिजिकल हेल्थ ब्यालेन्स गर्नु पनि इट्स भेरी इम्पोर्टेन्ट कसरी त भने एक्सरसाइज गर्ने हैन मर्निङ या इभिनिङ वक गर्ने त्यसले पनि यस्तो हार्मोनहरु रिलिज गर्छ कि जसले हामीलाई खुसी बनाउँछ है त सो एक्सरसाइज इज भेरी भेरी इम्पोर्टेन्ट आफ्नो फिजिकल हेल्थलाई ध्यान दिने त्यसपछि लिमिट सर्टेन फुड एन्ड ड्रिङ्क्स like caffeine which can disturb sleep and aggravate the anxiety हैन caffeine containing drinks ले तपाईको स्लिप मात्रै डिस्टर्ब गर्दैन कि तपाईको घबराहटपनालाई पनि बढाइदिन्छ त्यही भएर त्यस्तो ड्रिङ्क्सहरुलाई चाहिँ अभोइड गर्ने एल्कोहलहरु नखाने मान्छेको सोचाइ के छ भने एल्कोहलले मलाई निन्द्रा लाग्छ एल्कोहलले मलाई काम बनाउँछ तर त्यो टेम्पररी मात्रै हो तपाईलाई त्यो डिपेन्डेन्स भइसकेपछि त्यसले नै हो तपाईलाई झन डिप्रेसनमा पार्ने किनभने एल्कोहलको कुराहरुले पनि दिमागमै हान्छ डिप्रेसन पनि तपाई नसाकै बिमारी हो है त सो एल्कोहलहरु स्मोकिङहरु अभोइड गर्नु होला क्याफिन कन्टेनिङ ड्रिङ्क्सहरु अभोइड गर्नु होला Then next is take a break from news and social medias. This is very important, especially बेलुका इभिनिङ टाइममा किनभने इभिनिङ टाइममा हामीले जुन न्यूजहरु सुन्छौं त्यो सुत्ने बेलामा त्यही मात्रै आइराख्छ सो बिहान एकचोटी तपाईले न्यूज हेर्यो पुग्यो टेक ब्रेक इन इभिनिङ टाइममा कुनै तपाईलाई जति कुरा थाहा हुनु पर्थ्यो कोरोनाको बारेमा त्यो अलरेडी थाहा छ है त हात धुनु पर्छ मास्क लाउनु पर्छ भन्ने कुरा सबै थाहा छ टाइम एन्ड अगेन त्यो न्यूज हेर्नुपर्ने आवश्यक छैन इभन सोशल मिडिया फेसबुकहरुमा पनि अभोइड गरेको राम्रो अन्टिल एन्ड अनलेस नयाँ के आउँदैन प्लिज डु अभोइड दोज थिङ्स एन्ड टेक ब्रेक इन इभिनिङ टाइम डोन्ट वाच सेम न्यूज इन इभिनिङ पिरियड Then fourth one is stay connected to your loved ones, which is very important. Distance maintain गर्ने हो, but not mentally. है त this is very important किनभने हामी जति स्ट्रङ भए पनि स्ट्रङ्गेस्ट मान्छेलाई पनि बोल्न सक्ने मान्छेलाई पनि एन्जाइटी हुन सक्छ इभन मलाई पनि हुन सक्छ है थुप्रै कारणहरु हुन्छ जेनेटिक कारणहरु हुन्छ मल्टिपल स्ट्रेस फ्याक्टर्सहरु हुन्छ न्यूरोट्रान्समिटर्सको कुराहरु हुन्छ हैन त्यही भएर चाहिँ म एकदमै स्ट्रङ छु मलाई त डिप्रेसन पनि लाग्दैन एन्जाइटी लाग्छ होला र मलाई लाग्नै सक्दैन भनेर नसोच्ने लाग्न सक्छ है त अनि यसमा चाहिँ तपाईको एकदम रेस्टलेस भइदिने इरिटेबल हुने लक्षणहरु पनि आउँछ अघि मैले सबै एक्सप्लेन गरे हैन त्यही भएर चाहिँ आफू चाहिँ लभड वानसँग कनेक्टेड हुने एकजना कोही वाइफ होस् गर्लफ्रेन्ड होस् बोयफ्रेन्ड होस् पेरेन्ट्स होस् हैन कजन्स होस् सिस्टर होस् ब्रदर होस् सबैलाई चाहिँ कोही क्लोज वान्स जुन तपाईको एनीवान हैन
सबै कुरा सेयर गर्ने, इट इज भेरी इम्पोर्टेन्ट। आफ्नो मनमा गुम्साएर कहिलेसम्म राख्नुहुन्छ, एक दिन बर्स्ट आउट हुन्छ। सुसाइड हुने कारण वान अफ द मेन रिजन यो पनि हो है त। सो स्टे कनेक्टेड। अहिले थुप्रै कुराहरू छ तपाईँको मोबाइलमा, त्यो युज गर्नुहोस्, त्यसलाई युटिलाइज गर्नुहोस् र मिडिया करेक्ट वेमा युटिलाइज गर्यो भने तपाईँको मेन्टल ब्यालेन्स मेन्टेन भइराख्छ। सो द लास्ट वान इज रिच आउट टु द प्रोफेसनल है। मलाई कहाँ साइकेट्री इलनेस लाग्न सक्छ र भनेर त्यस्तो सोचाइ नराख्ने है त। जस्तो बडी होस्, जस्तो हाम्रो हात खुट्टा पेट हो, त्यस्तै दिमाग पनि हो। तपाईँको ब्रेन पनि तपाईँको बडीकै पार्ट हो। ब्रेन पनि इल हुन सक्छ, ब्रेन पनि थाक्न सक्छ, ब्रेन पनि रुन सक्छ है त। त्यही भएर आफूलाई कमजोर नठाने। मलाई त मेन्टली इल हुनै सक्दिनँ म, मलाई मान्छेले के भन्छ मैले भन्यो भने, म साइकेट्रिस्ट कहाँ गयो भने के भन्छ भनेर नसोच्ने। साइकेट्रिस्ट कहाँ जाने मान्छे सबैजना पागल हुँदैनन् है त। हामीले पागललाई मात्रै हेर्दैनौँ है त। यो एकदमै ठुलो स्टिग्मा छ। त्यो चाहिँ तपाईँहरू जस्तो एजुकेटेड मान्छेहरूले अवेरनेस फैलाउनु पर्छ है। साइकेट्रिस्टहरूले चाहिँ तपाईँको न्युरोसिस र साइकोसिस हुन्छ है त। साइकोसिस भनेको जुन प्योर पागलपन भन्छौँ हामी, त्यसलाई पनि हेर्छौँ भने न्युरोसिस भनेको घबराहटको बिमारी होइन, जसलाई एन्जाइटी भयो, डिप्रेसन भयो। डिप्रेसन लागेको मान्छेहरू कोही पनि पागल होइन त। दीपिका पाडुकोन पागल हो त होइन। उसको एउटा फेज थियो, जुन फेजमा ट्रिटमेन्ट गर्यो ठिक भयो। त्यस्तो मेरो पनि आउन सक्छ, तपाईँको नि आउन सक्छ लाइफ टाइममा होइन। सो आफू झन् साइकेट्रिस्ट कहाँ गएर प्रोफेसनल मान्छे कहाँ गएर ट्रिटमेन्ट लियो भने टाइममै तपाईँको झन् बुद्धिमानी हुन्छ, मूर्खता हुँदैन है त। यो कुरा चाहिँ तपाईँले पनि दिमागमा राख्ने हो र आफ्नो रिलेटिभ्सहरूलाई पनि भन्ने हो। नेक्स्ट। ओके, थ्याङ्क यू। यति नै हो। अब केही क्वेसन्स छ भने प्लिज सोध्नु होला, म आन्सर दिन रेडी छु। ओके, थ्याङ्क यू सो मच म्याम। यसपछि हामीले चाहिँ म्यामलाई चाहिँ म्यामको प्रेजेन्टेसन पछि चाहिँ हामीले क्वेसन्सहरू लिने सोचेका थियौँ र म्यामको प्रेजेन्टेसन चाहिँ एकदमै राम्रो थियो, छोटो मिठो। म्याम अलिक बिजी भएर पनि दिनभरि प्रेजेन्टेसन अलि हतारमा बनाएँ भन्दै हुनुहुन्थ्यो, त्यो भएर पनि त्यही पनि धेरै राम्रो गर्नुभयो। र यदि क्वेसन्स अथवा कुनै अझै डिस्कस गर्दै हुन्थ्यो जस्तो लागेको छ भने कृपया हजुरहरूले भन्न सक्नुहुन्छ। हेलो हजुर बहिनी भन्नुहोस्। हजुर, मेरो चाहिँ म चाहिँ आकृति काफ्ले होइन। क्वेसन्स के छ भन्दाखेरि चाहिँ अब एङ्जाइटी इरिटेसन भन्छ होइन हजुरले। यो चाहिँ लाइक अहिले यो पेन्डेमिकको बेलामा पनि एकदम माइन्ड नै मोनोटोनस पनि भइरहेको छ एक साइडबाट होइन। अनि घरमै बसिरहेको हुनाले यो इरिटेसन चाहिँ अलिक बढी नै हुने होइन। अब यो अहिले फेज नै त्यस्तै भएर हो कि के हो त्यो त अब थाहा पनि भएन। सो एङ्जाइटी र इरिटेसनलाई चाहिँ हामीले कसरी डिल गर्न सक्छौँ, नट इभन इन दिस पेन्डेमिक होइन, अब अरू बेलामा पनि अब मान्छेहरूलाई भइरहेको हुन्छ नि त। सो यसबारे अझै केही भनिदिनुहुन्छ कि? ए हजुर, स्योर। हजुर हजुर, मेनली तपाईँको क्वेसन चाहिँ अब म घरमा छु, मलाई एकदम इरिटेसन हुन्छ होइन, कति कुराहरू सोचेर है। अनि त्यसपछि अनि यसलाई म कसरी ब्यालेन्स गर्ने भन्ने कुरा भन्नुभएको होइन त? हजुर म्याम। हजुर, फर्स्ट अफ अल चाहिँ तपाईँ घरमा भयो भने आफ्नो एउटा सेड्युल चाहिँ नबिगार्नु होला होइन। मेन सेड्युल जुन हुन्छ, यति बजी म उठ्छु, 24 आवर्सको एउटा सेड्युल प्याकेज बनायो भने मान्छे बिजी भइरहेको छ र दिमागमा कति कुराहरू आउँदैन है। जस्तो म 6:30 या 7सम्म म उठ्छु, त्यसपछि म फ्रेस हुन्छु, त्यसपछि म पढ्छु या मेरो जुन कामहरू छ म त्यो अनुसार गर्छु, लन्च खान्छु, त्यसपछि टिभी हेर्छु। जुन एउटा सेड्युल छ त्यो बनाइराख्यो भने चाहिँ तपाईँको प्रब्लम हुन्न। अर्को कुरा चाहिँ जुन मैले भने, स्टे कनेक्टेड टु योर फ्रेन्ड्स। यस्तो नसोच्नु कि मैसँग किन यस्तो भइरहेछ, मै लग्छु, मलाई झ्याउलाइसक्यो भनेर नसोच्नु। घरमै तपाईँको आफ्नो क्रिएटिभ कामहरू गर्न सक्नुहुन्छ। इफ यु आर गुड इन पेन्टिङ यु क्यान गो फर द्याट। आफ्नो तपाईँको कति हबिजहरू थियो होला जुन तपाईँको यो प्रोफेसनल लाइनमा आएपछि तपाईँले पुरा गर्न सक्नु भएको छैन होइन, त्यो इन्ट्रेस्टको कुराहरू यु क्यान डु होइन। यदि कोही एक्सर्साइज गर्न चाहन्छ भने विच इज भेरी गुड। त्यस्तो कुराहरूमा आफूलाई जुन कुरामा इन्ट्रेस्ट छ त्यसमा इन्भल्भ गराउन ट्राई गर्नु होला। एक अर्को फ्रेन्ड्सहरूसँग, आफ्नो क्लोज वानसँग कनेक्टेड बस्नु,
कुरा सेयर गर्नु हैन अर्को चाहिँ आफू सबै कुरा मेडिसिनमा पनि डिपेन्डेन्ट होइन आफ्नो मनोबल पनि स्ट्रङ गर्नु पर्यो 50% मेडिसिनले गर्छ भने 50% तपाईको आफ्नो सेल्फ कन्फिडेन्स पनि हो अनि why only me I'm not the one I'm not only the one who is facing corona हैन the whole world is facing corona हैन त सो आफूलाई केमा खुसी लाग्छ त आजकल मान्छेहरु टिकटकर्सहरु छन् हैन which is very good उनीहरुको आफ्नो एउटा टाइम पास भइरा हुन्छ खुसी हुन्छ त्यो गर्दा भयो तपाईको केही न केही त होला नि हैन सबै मान्छेमा हुन्छ खुबी त्यो खुबीलाई युटिलाइज गर्ने र मैले अघि जुन सिस्टमिक डिसेन्सिटाइजेसनको कुराहरु गरे त्यो गरे नि भयो रिल्याक्सेसन थेरापीहरु गरे नि भयो हो यस्तो बेला चाहिँ तपाईहरुले जुन सोध्नु भएको थियो मेडिटेसनले चाहिँ एकदमै राम्रो काम गर्छ मेडिटेसनहरु चाहिँ यस्तो बेलामा आफूलाई पीसफुल माइन्ड गराउनलाई एकदमै युजफुल हुन्छ सबै कुरा तपाईहरुले थाहा पाएकै कुराहरु हो कुनै नयाँ कुरा हैन तर तपाईहरुले एप्लाई मात्रै गर्न नसकेको हो त्यसमा चाहिँ तपाईकै मद्दत चाहिन्छ तपाईकै लाइफको लागि त्यही हो म्याम अनि एंजाइटीको लागि चाहिँ हाउ क्यान वी गेट रिलिफ एन्जाइटीको लागि पनि सेम नै हो बहिनी यो सबै कुराहरु तिमीले गरेनौ भने बल्ल तिमीलाई एन्जाइटी हुन्छ नत्र तिमीलाई एन्जाइटी हुँदैन हैन तिमीले यदि स्लीप प्याटर्न मिलायो हैन मैले अघि स्लीप हाइजिन जुन भने त्यो मेन्टेन गर्यो भने तिमी अफ कोर्स राति मज्जाले सुत्छौ र बिहान उठ्छौ बिहान उठेर तिमी टाइममा उठेर आफ्नो एउटा शेड्युल बनाछौ भने तिमी माइन्ड खाली हुँदैन तिम्रो कुराहरु खेल्दैन माइन्ड खाली भएपछि कुराहरु खेल्न थालेपछि नेगेटिभ थट आएपछि बल्ल त्यो नेगेटिभ थट फेस गर्नुपर्ने सिचुएसन आएपछि अनि मान्छे प्यानिक हुन थाल्छ अनि मान्छेलाई एन्जाइटी हुन थाल्छ हैन त्यो लेभलसम्म आफूलाई पुर्याउनै नदिने आफू खुसी बस्न खोज्ने जसरी भए पनि अरूले मलाई के भन्छ मैले यो गरे भने के भन्छ भन्दाखेरि पनि म कसरी खुसी हुन्छु त आई एम इम्पोर्टेन्ट आई एम द फर्स्ट पर्सन टु ल्यान्ड इन दिस वर्ल्ड हुम आई सो फर्स्ट भन्ने हुन्छ नि त आफूलाई इम्पोर्टेन्स दिने आफूलाई जे खुसी लाग्छ त्यो गर्ने हो अरूले के भन्छ त्यो नसोचेर हैन त्यसरी त्यो एन्जाइटी त भइसकेपछिको कुराहरु त मैले भनिहाले हैन बिहेभियर थेरापिजहरु छ म्यानेजमेन्टहरु मेडिकल म्यानेजमेन्टहरु छ तर नहुन दिनु भन्दा अगाडि चाहिँ तपाईहरुको हात हुन्छ प्रिभेन्टिभ मेजर्सहरु तपाईहरुको हातमा हुन्छ हैन त्यो चाहिँ तपाईहरुले गर्नुपर्छ शेड्युल मिलाउने साथीहरुसँग कुरा गर्ने टाइममा सुत्ने आफूलाई के खुसी लाग्छ त्यो गर्ने कोरोनाको न्यूजहरु नहेर्ने है त्यस्तोहरु अनि यहाँ एउटा क्वेशन्स आइराथ्यो थियो सुसाइडको बारेमा भर्खर गयो त्यो क्वेशन प्लिज फेरि हजुर म लिदिन्छु क्वेशन्स हजुरले भन्नु होला आचार्यबाट चाहिँ यदि मलाई मेरो साथीले सुसाइड गर्न मन लाग्यो कसरी गरौँ या त्यसलाई भनेर फोन गर्छ भने मैले रिमोटली के गर्न सक्छु कोही साथीले चाहिँ त्यसरी भन्यो भने चाहिँ मैले फोन गरेर चाहिँ उलाई के भन्न सक्छु भन्नुभएको छ ओके पहिला चाहिँ उहाँको रिजन अब तपाईलाई यदि कसैले फोन गरेर मेसेजमा म सुसाइड गर्छु भनेर भनिराछ भने त्यो मान्छे तपाईको क्लोजै हुनुपर्छ हैन फ्रेन्ड्स होस् फ्यामिली मेम्बर्स होस् जोसुकै होस् भनेपछि उसको स्ट्रेस फ्याक्टर तपाईले अलिअलि भए पनि थाहा पाएको हुनुपर्छ इफ इट इज नट इम्पल्सिभ यदि इम्पल्सिभ सुसाइड हो भने चाहिँ हो उनीहरूले लास्ट आवरसम्म कसैलाई सेयर गरे हुँदैन र त्यो स्ट्रेस फ्याक्टरलाई नै तपाईहरूले स्ट्रङ बनाएर चाहिँ फर्स्टमा चाहिँ मैले के भन्न चाहन्छु भने सुसाइड कहिलेकाहीँ धेरै जसो कुराहरुमा चाहिँ तपाईको चाहिँ थ्रेटनिङ कुरा मात्रै पनि हुन्छ है मेबी अब तपाईको गर्लफ्रेन्ड हो बोयफ्रेन्ड हो भने जस्ट टु थ्रेटन यु है सुसाइड चाहिँ हामीले कसरी डिफरेन्शिएट गर्छौं भने जसले थ्रेटन गर्छ नि जसले चाहिँ साच्चै म मर्छु भनेर गरे हुँदैन उनीहरूले चाहिँ धेरै जसो दिउँसो गर्छ है कोही घरमा भएको बेला गर्छ सबैको अगाडि चाहिँ तपाईको टेबलमा भन्छ म आज सुसाइड गर्छु भनेर हैन कुनै कुराहरु चाहिँ अटेन्सन सिकिङ बिहेभियर पनि हुन्छ तर यसले गफ हाने हो भनेर अटेन्सन सिकर हो भनेर त्यतिकै ख्यालमा लिँदा नि भएन त्यो अटेन्सन सिकर बिहेभियर पनि उसको मेन्टल इलनेसको पार्ट हो त्यही भएर उलाई चाहिँ त्यही टाइमदेखि नै उलाई काउन्सिलिङ गर्ने हैन
तिमीले किन सुसाइड गर्ने हो केहीको सल्युसन होइन सबैलाई प्रब्लम छ सबैको घरमा प्रब्लम छ आर यु द ओन्ली वान जसले लाइफमा प्रब्लम फेस गरेको छ भनेर उसलाई भन्ने तपाईँले आफ्नो आफूले जितेको आफूले गरेको लाइफमा मेहनत गरेको कुराहरूको इक्जाम्पल दिने हेर मलाई पनि यस्तो थियो मैले त जितेँ होइन त्यो फेजबाट म क्रस भएर आएँ सबै कुराको लिमिटेसन हुन्छ सबै कुरा चाहिँ टेम्पोररी हो पर्मानेन्ट होइन अफकोर्स रातपछि दिन पनि आउँछ भन्ने कुरा यस्तो कुराहरूलाई मोटिभेट पनि गर्ने र टाइममा साइकेट्रिस्ट कहाँ लग्ने कोही पनि यदि जसले सुसाइड गरे हुन्छ नि उसले एक दुईचोटि चाहिँ कसै न कसैलाई चाहिँ सेयर गरेकै हुन्छ भन्ने स्टडीले भनेको छ होइन त्यही भएर ख्यालमा लिएको पनि राम्रो होइन र एकदम सिरियसली लिएर यसले मलाई टाइम एन्ड गेन थ्रेटन गरिरहेछ भनेर आफूले टेन्सन लिएर बस्ने पनि होइन इभन यु सुड सेयर to his family members or your family members that I'm getting these messages हैन मलाई यस्तो मेसेज आइराछ किनभने उले त्यस्तो मेसेज गरिराछ भने आफू एन्जाइटीमा आउने हैन टाइममै सल्भ गरिहाल्ने प्रोफेसनललाई भनेर होस् काउन्सिलिङ अघि मैले भने त्यसरी गरेर होस् र सँगसँगै स्ट्रेस भनेको कस्तो कुरा हो भने कुनै स्ट्रेसेसहरु चाहिँ सल्भ हुन सक्छ कुनै स्ट्रेसलाई चाहिँ लाइफ भरि पनि सल्भ हुँदैन कसैको यदि हस्बेन्डको डिमाइज छ भने हैन अब के गर्ने त कि त उ लाइफमा अगाडि अरूसँग बिहा गरेर गर्नु पर्यो कि त हैन उलाई बिहा गर्नु छैन भने सिंगल बसे पनि ठीक छ तर उ खुसी हुनु पर्यो उले कोप अप गर्न सक्नु पर्यो कि त्यो स्ट्रेसलाई चेन्ज गर्ने हो सिचुएसनलाई हैन म चेन्ज गर्दिन भन्यो भने त्यो सिचुएसनसँग कोप अप गर्नु पर्यो यो दुईटा अप्सन हुन्छ यो दुईटा मात्रै एउटा अप्सन आफूलाई आफ्नो सिचुएसन हेरिकन आफ्नो माइन्डसेट हेरिकन जसरी सजिलो लाग्छ त्यो गर्ने तर सुसाइड इज नट द सल्युसन फर एनी प्रब्लम इन लाइफ त्यही हो ओके थ्यांक यू म्याम त्यसपछि अर्को क्वेशन पनि छ दिप्रोस जीले चाहिँ डिप्रेसन र अल्जाइमर्स डिजिजको रिलेसन के छ भनेर लेख्नु भएको छ एकदमै छ है एकदमै छ डिप्रेसन भयो भने चाहिँ तपाईको अल्जाइमर्स डिजिज हुने चान्सेस चाहिँ भनेको तपाईको 10 to 15% ले अलि बढेको हुन्छ अल्जाइमर डिजिजको थुप्रै कजेस जेनेटिक्स रिजन्सहरु छ हैन जुनमा चाहिँ तपाईको फर्गेटफुलनेसहरु हैन सुरुमा चाहिँ कसरी थाहा हुन्छ भने तपाईको अब एकदम राम्रो मान्छे राम्रो बोल्ने मान्छे अचानक चाहिँ चप्पल उल्टो लाको देखिन्छ कहिलेकाहीँ हैन कहिलेकाहीँ चाहिँ तपाईको सर्टको ट्यागको बटन माथि तल लाको देखिन्छ बुढेसकाल हुँदै हुँदै गयो भने सानसानो कुराहरुबाट तपाईहरुले याद गर्न सक्नुहुन्छ है पछि गएर चाहिँ यसको चाहिँ तपाईको एकदम प्रमिसिङ मेडिसिन भन्दाखेरि पनि तपाईको लाइफस्टाइल म्यानेजमेन्ट नै हो हैन अनि यसमा चाहिँ तपाईको अब डिप्रेसनले गर्दा चाहिँ अलि चाँडो हुन सक्ने जुन चाहिँ तपाईको अब 80-90 इयर्समा हुन्थ्यो भने अलि चाँडो हुन सक्ने सम्भावना हुन्छ अलि मान्छे डिप्रेसनले गर्दाखेरि पनि तपाईको थट प्रोसेसमा चेन्जेस आउँछ बिर्सिने बानीहरु हुन्छ अनि त्यो पेशेन्टमा यदि फ्यामिली हिस्ट्री पोजिटिभ छ जेनेटिक्स एकदमै स्ट्रङ छ उसको फादरलाई या ग्रान्डफादरलाई यदि अल्जाइमर थियो भने हुने चान्स हुन्छ तर मेडिसिन नभएको हैन यसको मेडिसिन पनि छ नेक्स्ट बाँकी क्वेशन्सहरु सोध्नु होला बुझ्न चाहेको सम्पूर्ण क्वेशन्सहरु चाहिँ आज म्यामले यसपटि बताइदिनुहुन्छ प्रश्नहरु छ भने च्याट बक्समा राख्नु होला आउट अफ दिस टपिक कुनै साइकेट्री रिलेटेड छ भने पनि मलाई सोध्दा हुन्छ आउट अफ कोरोना टपिक कुनै छ भने हजुरहरुलाई कुनै भन्नुस् ए हैन हजुर मैले चाहिँ अलिकति फिजिकल हेल्थसँग पनि हजुरलाई केही कुराहरु थाहा छ भने चाहिँ जस्तो ओबेसिटीको कुराहरुसँग पनि केही भएर केही अध्ययन गर्नुभएको छ भने भनिदिनुस् न त्यतातिर कतै मेन्टल र फिजिकलसँग रिलेसनको कुरा पनि केही भए या छैन भने पर्दैन ओबेसिटी भन्नाले ओबेसिटीले गर्दा मेन्टल इलनेस भन्न खोज्नु भएको तपाईले कि ओबेसिटीले इफेक्ट हुन्छ कि हुँदैन माइन्डलाई भन्न खोज्नु भएको त्यस्तो त्यो ओबेसिटीले चाहिँ माइन्डलाई इफेक्ट गर्छ कि गर्दैन भनेर फिजिकल फिटनेस चाहिँ मेन्टलसँग कतिको रिलेट छ भनेर चाहिँ एकदमै नै रिलेटेड छ हैन हामीले जहिले पनि पेशेन्टहरुलाई 90% पेशेन्टहरुलाई चाहिँ के भन्छ भने प्लिज वक गर्नु होला मर्निङ र इभिनिङ वकमा जानु होला डिप्रेसन पेशेन्टहरुलाई त्यो भन्छ हैन सो दैट उनीहरु
आफ्नो घरबाट एटलिस्ट बाहिर निस्किन्छ, फ्रेस एयरमा जान्छ, अलि पोजिटिभ थिङ्किङ ल्याउँछ हैन। सो मेनी थिङ्स आर देयर। तपाईँको एक्सर्साइजले गर्दाखेरि चाहिँ तपाईँको यस्तो हार्मोनहरू रिलिज हुन्छ कि दे गेट भेरी ह्याप्पी हैन, जसलाई हामी ह्याप्पी हार्मोन्स पनि भन्छौँ है। अनि त्यसपछि चाहिँ अर्को कुरा चाहिँ तपाईँले जुन भन्नुभयो ओबेसिटीले गर्दा डाइरेक्ट मेन्टलमा भन्दा पनि ओबेसिटीले गर्दा मान्छेको फिजिकल जुन कामहरू हुन्छ त्यो कम भएर जान्छ, मान्छे अलि अल्छी हुन्छ। अल्छी हुने बित्तिकै मान्छे आफ्नै घरमा बस्न चाहन्छ। जो मान्छे पहिला फिट हुँदा बाहिर घुम्ने, पार्टी गर्ने हैन, अब हुन्छ नि डान्सहरू गर्ने थियो भने अब मोटाइसक्यो, अब कहाँ के नै लुगा फिट हुन्छ र कहाँ नै जानु छ र, जान्न म यहाँ पनि जान त्यहाँ पनि जान, पार्टीमा पनि जान, मलाई यो लाउन नि झ्याउ लाग्छ भनेर मान्छे एउटा हुन्छ नि एकदमै लिमिटेड ठाउँमा बस्न खोज्छ। मलाई मान्छेले के भन्ला, मलाई मान्छेले जिस्काउँछ यहाँ गयो भने, अब म जस्तो मान्छे पनि के पार्टीमा जाने भनेर आफ्नो यसरी इन्डाइरेक्टली चाहिँ लिङ्क भएर एउटा स्पाइडर वेभ्स जस्तै भएर आउँछ। अनि रुममा सिचुएटेड भएको हुनाले चाहिँ फेरि त्यो कुराहरू खेल्न थाल्ने होइन, नेगेटिभ सोचाइहरू ल्याउने, राति नसुत्ने, अनि फेरि माइन्ड पनि फ्रेस नहुने ले गर्दाखेरि चाहिँ मेन्टल इलनेस एग्राभेट चाहिँ हुन सक्यो। तर ओबेसिटीले चाहिँ डाइरेक्ट भन्दाखेरि पनि यसरी इन्डाइरेक्टली चाहिँ छ, पक्कै पनि छ। अनि त्यसमा अफकोर्स फिजिकल्ली फिट भयो भने मान्छे अब थिन भएपछि त अलि थिन मान्छेलाई मेन्टल इलनेस हुँदैन भन्ने होइन है फेरि, तर रेगुलर एक्सर्साइज गर्यो भने चाहिँ हार्मोनहरू रिलिज भएर चाहिँ ह्याप्पी हुने भन्न खोजेको चाहिँ हो। अरू हेलो डाक्टर झा। हजुर हेलो हजुर प्लिज भन्नु होला। जस्तै हामीले आफ्नो नजिकको कुनै मान्छेमा स्ट्रेसको सिम्टमहरू देख्न थाल्यौँ होइन, अनि हामीले उसलाई एप्रोच गर्न पर्यो भने हामीले डाइरेक्टली उसलाई यु सुड गो एन्ड सी अ साइकेट्रिस्ट भन्यो भने त उसले यसले मलाई पागल सोच्दो रहेछ भन्ने यस्तो स्टिगमा हुन सक्छ नि होइन। अनि त्यही भएर धेरै मान्छेले कुनै आफ्नो नजिकको मान्छे वा आफ्नो साथीहरूमा स्ट्रेसको सिम्टम देख्दा देख्दै पनि उसलाई यस्तो तरिकाले एप्रोच नगरेको हुनसक्छ, इग्नोर गरेको हुनसक्छ। अनि हामीले कसरी पोजिटिभ तरिकाले उसलाई एप्रोच गर्न सक्छौँ कि उसले यो स्टिगमा नलिकन साइकेट्रिस्टलाई ऊ गरोस् वा यसप्रति ध्यान देओस्? यस सम्बन्धी इलाबोरेट गरिदिनु न। थ्याङ्क यू सो मच प्रकाशजी, एकदमै राम्रो र एकदमै कमन प्रब्लम उठाउनु भयो तपाईँले। यो कुनै रेयर प्रब्लम होइन, एकदमै कमन हो। हिजो भर्खर मलाई एउटा मेरो स्कुल टिचरबाट फोन आएको थियो होइन, उहाँको मम्मी चाहिँ 90 वर्षको हुनुहुन्छ र उहाँलाई साइकोसिस छ भन्नाले उहाँलाई के शङ्का लाग्छ भने घरको मान्छेहरूले मलाई चाहिँ पोइजन मिसाइदिन्छन् खानामा, त्यही भएर उहाँ दुध नखाने होइन, अनि घर बाहिर ननिस्किने त्यस्तो प्रब्लमहरू छ। तर उहाँ साइकेट्रिस्टको जान खोज्नुहुन्न, कसरी देखाउने भनेर भन्नुभयो। अनि हामीले के भन्यौँ भने म्याम तपाईँ प्लिज उहाँले बोलेको कुराहरू जति पनि तपाईँले इन्टरभ्यू लिन सक्नुहुन्छ त्यसको भिडियो लिनुहोस् र म यहाँ भैरवामा छु, तपाईँ काठमाडौँको कोही साइकेट्रिस्टलाई त्यो भिडियो लिएर जानुहोस् भनेर मैले भने होइन। अनि यस्तोमा चाहिँ तपाईँको पहिला क्रोनोलोजिकली जाम होइन, पहिला चाहिँ कसरी अब तपाईँको एकदम क्लोज फ्रेन्ड हो, यङ मान्छे हो भने उसलाई सम्झाउने होइन, तिमीलाई म एउटा कुरा भन्छु हेर होइन, मैले तपाईँहरूलाई भने जस्तै सबैजना साइकेट्रिस्ट कहाँ जाने मान्छेहरू पागल हुँदैन होइन। तपाईँले सोध्नुहुन्छ भने इभन हामीले पनि एसओएस मेडिसिन राखिरहेको हुन्छौँ, कहिलेकाहीँ निन्दा लागेन, कहिलेकाहीँ केही भएन भने त्यो जुन एन्टिसाइकोटिक या एन्टी डिप्रेसन हुन्छ नि, त्यो इभन माइग्रेनमा पनि युज हुन्छ है त। टाउको दुखाइ त्यही औषधि यदि फिजिसियनले दियो भने मान्छेले खान्छन्, तर त्यही औषधि साइकेट्रिस्टले दियो भने मान्छेले के भन्छ भने ए यसले त मलाई पागलको औषधि खुवायो भनेर भन्छन्। तर त्यस्तो होइन है त। एन्टी डिप्रेसनहरू कुनै कुनै दबाईहरू हामीले इभन हेडेकमा नै दिने गरेछौँ। इभन माइग्रेन, मलाई पनि माइग्रेन छ, म नि खान्छु एन्टी डिप्रेसन, तर मलाई डिप्रेसन छैन है त, मैले माइग्रेनको लागि खान्छु। सो यस्तो नलेजहरू अलि ल्याक छ, अलि उनी स्टिगमै छ, म बुझ्छु त्यो कुरा। तर त्यसलाई चाहिँ पहिला तपाईँ राम्ररी बुझाउन खोज्ने उसलाई होइन। अहिले हामी 2020मा छौँ, तँलाई लगेको कारण त पागलै भइस् भनेर होइन। मेरो आफ्नो अनि रिलेटिभ्सहरूको इक्जाम्पल दिने, यदि साँच्चीकै छैन भने अलिकति उसलाई सम्झाउने क्रममा यदि तपाईँको इन्टेन्सन राइट छ भने झुटो बोल्न पनि केही रङ हुँदैन, तपाईँले उसलाई भन्ने होइन। अनि यस्तो यस्तो छ,
त हिँड, एकचोटि त हिँड, ठिक छ एकचोटि हिँड, त्यसपछि तँलाई मन लागेन भने नजानु। वान्स ऊ जान्छ, उसले जुन दबाई खान्छ उसलाई बेटर भएको फिल हुन्छ, सेकेन्ड टाइम ऊ आफै जान्छ। यो एउटा अप्सन यो भयो। अर्को यदि एजमा अलि बुढेसकाल छोको छ, तपाईँको कुरा सुन्नुहुन्न जस्तो लाग्छ भने चाहिँ उहाँलाई चाहिँ साइकियाट्रिस्टका जानला छ भनेर नभनिदिने, फिजिसियनका जानला छ भनेर भन्ने। एक दुई भिजिट पछि चाहिँ उसलाई जब बेटर हुन्छ नि त्यतिखेर उसले बिलिभ गर्न थाल्छ कि मलाई त यो डिप्रेसन रहेछ, घबराहट रहेछ या अरू कुनै मानसिक बिमारी रहेछ भनेर एक्सेप्ट गर्न थालिसकेपछि अनि भन्ने उहाँ त मानसिकको डाक्टर हुनुहुन्थ्यो, तपाईँको यही दबाईले ठिक भएको छ, तपाईँको राम्रोको लागि मैले यो गरेको भनेर भने। 2 यो गर्न सकिन्छ हैन। तेस्रो नम्बर यदि केही उनी पढेन हैन, उसले इन्साइटै छैन भनेको, उसले बुझ्दैन कि उसलाई रोग छ भनेपछि उसको फ्यामिलीसँग कुरा गर्ने, जसले चाहिँ बुझ्छ उसको फ्यामिलीसँग कुरा गरेर भिडियोजहरू लिएर गएर साइकियाट्रिस्टका जाने। त्यसपछि चाहिँ साइकियाट्रिस्टले हाम्रो मेल्टिङ ट्याब्लेट्स पनि हुन्छ जुन चाहिँ तपाईँको ग्लास लाइक लिक्विडमा या दालमा घोलेर खुवाउन मिल्छ सुरुमा, त्यसरी खुवाउँदा हुन्छ। त्यसपछि चाहिँ उसको दिमागमा त्यो कुरा उसले बुझिसकेपछि चाहिँ हामीले उसलाई बुझाउने गरी नै हामीले खुवाउँछौँ। तर साइकियाट्रीमा एउटा कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ कि पेसेन्टले आफ्नो रोग बुझ्नुपर्छ। जसरी हाइपरटेन्सनको पेसेन्ट जुन हुन्छन्, प्रेसरको पेसेन्ट जुन हुन्छन्, उसले यदि मलाई प्रेसर छ भनेर बुझेन भने उसले नुनहरू बढी खाइदिने गर्न सक्छ कि गर्न सक्दैन, गर्न सक्छ हैन। त्यसरी नै हामीले साइकियाट्री पेसेन्टहरूलाई चाहिँ तिमीलाई मानसिक रोग छ त्यही भएर तिमीले दबाई खानुपर्छ भन्ने कुरा बुझाउनु एकदमै जरुरी छ, जसलाई हामीले इन्साइट ओरिएन्टेड थेरापी पनि भन्छौँ। तर त्यो लेभलसम्म पुग्नलाई पहिला उसले दबाई खाइदिनु पर्यो, ऊ अलिकति ठिक हुनु पर्यो, उसको विश्वास जित्नु पर्यो, त्यसपछि त्यो फेज पनि आउँछ, बिस्तारै आउँछ। त्यो एकदम च्यालेन्जिङ पार्ट हो साइकियाट्रीको, तर आउँछ, त्यही नै हो। म्याम अनि अर्को क्वेसन चाहिँ आफूलाई डिप्रेसन भएको चाहिँ मान्नु कसरी थाहा पाउने मलाई डिप्रेसन भएको छ भनेर? हजुर, डिप्रेसन भएको छ भनेर कसरी थाहा पाउने भने तपाईलाई अब म लक्षणहरू भन्दै गइरहेको छु, त्यो याद गर्नु होला। यो लक्षणहरू सबै नै प्रेजेन्ट हुनुपर्छ भन्ने छैन, तर अलिअलि देखा परेमा चाहिँ तपाईँ साइकियाट्रिस्टकोमा गयो भने चाहिँ तपाईँ सिभियरमा ढल्नुहुन्न, तपाईँ टाइममै ठिक हुन्छ। त्यसमा चाहिँ के हुन्छ भने पर्सिस्टेन्ट स्याड मुड भनेको जतिखेर पनि मन उदासी भइराख्ने है त। तर मैले अघि जसरी भने एक दिन दुई दिन मन उदास हुँदैमा स्याड मुड हुँदैन। सपोज आज म फेल भएँ, कुनै सब्जेक्टमा फेल भयो हैन, म उदास हुनु, म रुनु, इट इज अ नर्मल फेनोमेना हैन, नर्मल इमोसन हो। रुने हाँस्ने भनेको नर्मल इमोसन हो, त्यो डिप्रेसनमा गएको भन्दैन। आज म कोहीसँग नबोलेर दिनभरि रुममा बस्यो भने पनि त्यो डिप्रेसन भएको हुँदैन। 2 दिन 3 दिनसम्म पनि हुँदैन, 1 हप्तासम्म पनि हुँदैन। तर त्यही यदि कन्टिन्यू 2 विकसम्म भयो, 2 विकसम्म मिनिमम हुनुपर्छ डिप्रेसन हुनलाई। यो कुराहरू भयो भने चाहिँ तपाईको डिप्रेसन हुने चान्सेस हुन्छ। त्यसमा के हुन्छ भने पर्सिस्टेन्ट स्याड मुड, ल्याक अफ इन्ट्रेस्ट। पहिला जे कुरामा इन्ट्रेस्ट लाग्थ्यो त्यो कुरामा इन्ट्रेस्ट लाउन बन्द हुन्छ। टिभी हेरेर होस्, पेन्टिङ गरेर होस्, जुन काममा आफूलाई इन्ट्रेस्ट लाग्थ्यो। यदि डान्स गर्न मन लाग्थ्यो भने यसले त कति डान्स गर्थ्यो पहिला, या कति बाहिर घुम्न जान्थ्यो, आजकल त कहीँ जाँदैन त किन हो, यो कुराहरू याद गर्ने घरको मान्छेहरूको हैन। यदि बुवाले जतिखेर बेलुका न्युज हेर्नुहुन्थ्यो भने 2 हप्तादेखि न्युज पनि हेर्न छाड्नु भएको छ, आफ्नो रुमबाट बाहिर निस्किनु खोज्नुहुन्न, कोहीसँग बोल्न खोज्नुहुन्न, राति सुत्नुहुन्न, खानामा कमी भएको छ हैन। अनि पहिलाको कुराहरू सम्झेर आँखाभरि आँसु ल्याउनुहुन्छ, या गिल्ट फिल गर्नुहुन्छ, या हुन्छ नि भविष्यमा केही छैन जस्तो होपलेस कुराहरू गर्न थाल्नुहुन्छ भने चाहिँ यो सबै चाहिँ तपाईको डिप्रेसनको लक्षण हुन सक्छ। या सिभियर भइसकेपछि त तपाईको सुसाइडल थटहरू आउने, कतिको त ट्राई पनि गरेको हुन्छ, हातहरू काटेर होस्, त्यस्तो कुराहरू गरेर होस्। अर्को कुरा चाहिँ तपाईको यो जुन एकदम कमनली भइरहेछ, यङ्स्टरहरूले जुन सब्सटेन्सहरू लिनुहुन्छ हैन, एल्कोहलले गर्दा, या तपाईको यहाँ मैले भैरवामा देखेँ हैन, यहाँ क्यानाबिस एकदमै इजिली पाउने रहेछ, गाजा, त्यो कुराहरूले पनि मान्छेहरू चाहिँ एकदम इजिली चाहिँ मेन्टल इलनेसमा जाने एकदम इजी वे हो त्यो हैन। मान्छेलाई फर टाइमिङ मात्रै रिल्याक्स हुन्छ, तर त्यो सब्सटेन्सहरूले गर्दा मान्छेको इभन साइकोसिसमा जान सक्छ।
हामीले चाहिँ सब्स्टेन्स इन्ड्युस साइकोसिस भन्छौँ। कानमा आवाज आउन थाल्ने, कोही नबोल्दा पनि तँलाई मार्छु काट्छु भनेर भन्ने, त्यसले गर्दा कति मान्छेले चाहिँ आफ्नो हात काटेर होइन आफ्नो कानमा के आवाज आउँछ भने त मर न त भए म तेरो आमा बुवालाई मारिदिन्छु भनेर होइन, अनि आफूलाई मार्न खोजेको कुरा हिस्ट्रीहरू पनि छ है त। त्यो चाहिँ प्योर साइकोसिस हो होइन। त्यो चाहिँ त्यो तपाईँको त्यो एल्कोहलहरूले या क्यानाबिसहरूले चाहिँ त्यो एग्रिभेट गर्न सक्छ है। त्यो कुराहरू चाहिँ याद गर्नुपर्छ। याद गर्नुपर्ने कुरामा अरू चाहिँ मैले जुन थेरापीहरू भने त्यो त्यसले यदि भएन भने चाहिँ मेडिकेसन स्टार्ट गर्नुपर्छ। जुन भर्खर अघि मलाई क्वेसन सोध्नु भएको थियो कतिखेर मेडिकेसन स्टार्ट गर्नुपर्छ भन्ने कुरामा चाहिँ जतिखेर तपाईँलाई मैले अघि भनेको कुराहरू बिहेभियर थेरापीहरूले स्टिल इम्प्रुभमेन्ट भएको छैन, जुन तपाईँहरूले भन्नुहुन्छ मेडिटेसन त्यसले गर्दाखेरि पनि फ्रेस फिल भएन होइन, त्यही थट आइराख्यो, त्यही रिमिनेसन अफ थट, त्यही सोचाइ, त्यही नकारात्मक सोचाइ दिमागमा आइराख्यो, जे गर्दा पनि निन्दा लागेन, जति त्यो ब्रिदिङ थेरापी गरेर पनि निन्दा लागेन, रिल्याक्सेसन थेरापी गरेर पनि निन्दा लागेन भने चाहिँ होइन अब चाहिँ म जानै पर्छ भनेर केही महिना केही समय चाहिँ मेडिकेसन खाएको राम्रो हुन्छ। त्यही नै हो। अरू यसपछि अर्को क्वेसन छ, मेन्टल इलनेसको कस्तो कन्डिसनबाट फार्माकोलोजिकल ट्रिटमेन्टमा जानु सक्ने हुन्छ? मैले भर्खरै भने त्यो कुरा। मेन्टल इलनेसमा चाहिँ फेरि म भनिदिन्छु। मेन्टल इलनेसमा चाहिँ तपाईँको के हुन्छ भने मैले जुन अघि भने होइन, अब सपोज अब कोही अब एसएलसीमा फेल भयो फर इक्जाम्पल होइन, अनि एसएलसीमा फेल भइसकेपछि चाहिँ अनि उसलाई चाहिँ थट आउनु थाल्यो, ए मेरो साथीहरू त कहाँ पुगिसके, म फेल भएँ, यस्तो थटहरू आउनु थाल्यो, इन्ट्रेस्ट ल्याक भयो, सबै भयो भने चाहिँ त्यतिखेरै तपाईँहरूले लाइक हुन्छ नि स्टार्ट गरे पनि हुन्छ, विच इज माइल्ड डिप्रेसिभ मुडबाटै स्टार्ट गऱ्यो भने चाहिँ मोडरेटमा पुग्दै पुगेन नि त। तपाईँहरूले लाइक हुन्छ नि तपाईँहरूले जुन त्यो एग्रिकल्चरमा सानो प्लान्टलाई नै तपाईँहरूले माया गर्यो भने त मजाले राम्रो भएर हुर्किन्छ नि त। हुर्किसकेपछि माया गर्यो भने त्यति राम्रो नहोला होइन। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ पहिल्यैदेखि एउटा मिनिमल माइल्ड कन्डिसनबाटै फार्माकोलोजिकल थेरापी स्टार्ट गरेको पनि राम्रो हो। तर कतिले चाहिँ होइन म पहिला मेडिटेसन गरेर हेर्छु, म पहिला बिहेभियर थेरापी गरेर हेर्छु, पहिला म काउन्सिलिङ सुनेर हेर्छु भन्यो भने द्याट इज अल्सो ओके। तर द्याट इज ओके टिल माइल्ड कन्डिसन, माइल्डर कन्डिसन। यदि सिभियर भइरहेछ, साइकेट्रिस्टले होइन यो अलिक कडा भइसक्यो, यसलाई अब मेडिटेसनले छुँदैन, यसलाई अब कुनै पनि थेरापीले छुँदैन, दबाई स्टार्ट गर्नुपर्ने छ भने चाहिँ त्यतिखेर चाहिँ दबाई स्टार्ट गर्नुपर्छ। र अर्को कुरा चाहिँ मेन्टल इलनेस चाहिँ तपाईँको कहिले पनि ब्लडमा देख्दैन। जस्तो अब डायबिटिजमा के हुन्छ भने तपाईँहरूले हामीले प्रुफ दिन सक्छौँ कि यो ब्लडमा तपाईँको ब्लड तान्दाखेरि सुगर लेभल यति हुनु पर्ने, यति आयो, त्यही भएर तपाईँलाई डायबिटिज छ भनेर तपाईँहरूले इजिली मान्नुहुन्छ होइन। तर हाम्रोमा के हुन्छ भने चाहिँ हामीले आफैले रिड गर्ने हो माइन्ड। हाम्रो चाहिँ स्टडिज चाहिँ क्राइटेरिया बेस्ड हुन्छ। 15वटामा 3वटा म्याच भयो भने यस्तो हुन्छ, उसलाई चाहिँ यो डिप्रेसन छ, या 20वटामा 10वटा म्याच भयो भने उसलाई चाहिँ साइकोसिस छ भन्ने कुरा हामीले स्टडी गरेका हुन्छौँ। र त्यही तपाईँहरूले जुन हामीले सिम्पटम सोध्छौँ यस्तो हुन्छ कि हुँदैन, यस्तो हुन्छ कि हुँदैन, त्यो सबै हाम्रो जुन इन्टरभ्यू हुन्छ त्यो एउटा वर्डमा हाम्रो डायग्नोसिस लुकेको हुन्छ। त्यसले नै हामीले डायग्नोसिस गर्छौँ, त्यसलाई नै हामीले ग्रेडिङमा डिभाइड गर्छौँ र त्यही अनुसार हामी ट्रिटमेन्ट प्रोसिड पनि गर्छौँ। र कहिलेकाहीँ हामी अप्सन पनि दिन्छौँ के गर्नुहुन्छ, मेडिकेसन स्टार्ट गरेको राम्रो हो, नगरे तपाईँले यस्तो गरे पनि फ्यु डेजलाई हेर्नु भनेर त्यो कन्डिसनमा चाहिँ माइल्ड कन्डिसनमा हामी अप्सन पनि दिन्छौँ, ठिकै छ फ्यु डेज हेर्नु न त भनेर। तर होइन अलिक सिभियर भइसकेको छ भने चाहिँ मेडिटेसन स्टार्ट गर्नै पर्छ भनेर हामीले भन्छौँ र स्टार्ट गरेको राम्रो हुन्छ। त्यही नै हो। अरू अर्को क्वेसन छ, एकदम सक्सेस भएका मान्छेहरूले नि सुसाइड गर्छन्, उनीहरूलाई कस्तो खालको प्रेसर हुन्छ? डिप्रेसन त इन्डिभिजुअलाइज हुन सक्छ, जेनरलाइज सोल्युसनले काम गर्ला भनेर लेख्नु भएको छ। फेरि एकचोटि रिपिट गरिदिनु होला क्वेसन। एकदम सक्सेस भएका मान्छेहरू नि सुसाइड गर्छन् होइन, उनीहरूलाई चाहिँ कस्तो खालको प्रेसर हुन्छ? र डिप्रेसन त इन्डिभिजुअलाइज हुन सक्छ, अनि जेनरलाइज सोल्युसनले काम गर्ला भनेर लेख्नु भएको छ। ओके ओके, यसको कुरा के हो भने सक्सेसफुल हुनु र ह्याप्पी हुनुमा आकाश जमिनको फरक छ है त। दोज पिपल हु आर सक्सेसफुल दे मे नट बी ह्याप्पी होइन। कोही क्विनै किन नहोस्, कोही मान्छे प्रिन्सेस नै किन नहोस्, उसको हस्बेन्ड यदि राम्रो छैन भने चाहिँ सी इज नट ह्याप्पी होइन।
जस्ट आइ एम जस्ट गिभिङ एक्जाम्पल होइन। अरू कोही एकदमै हामीले रिसेन्ट अस्ति भर्खर हामीले सुन्यौँ होइन, हाम्रो बलिउड स्टारको बारेमा जसले सुसाइड कमिट गर्नुभयो। हि वाज अ ग्रेट एक्टर, एकदम सक्सेस पाएको हो होइन, तर उहाँले गर्नुपर्ने कारणहरू थुप्रै थियो होला होइन। मल्टिपल स्ट्रेस फ्याक्टर्सहरू हुन्छ, कतिमा चाहिँ फेरि इम्पल्सिभ पनि हुन्छ, पर्सनालिटी डिसअर्डर्स पनि हुन्छ मान्छेहरूमा। देयर आर मेनी पर्सनालिटी डिसअर्डर जुनमा चाहिँ सुसाइड चाहिँ अलि बढीमा देखिन सक्छ, जस्तो बोर्डरलाइन पर्सनालिटीमा अलि बढी देखिन सक्छ, जो चाहिँ इजिली चाहिँ खुसी पनि हुन सक्ने, इजिली दुःख पनि हुन सक्ने, इजिली मायामा पनि जम्प गर्न सक्ने होइन। त्यस्तोलाई चाहिँ हामी बोर्डरलाइन पर्सनालिटी भन्छौँ होइन। अब यसको पनि क्राइटेरियाजहरू छ, सबै त अहिले मैले भन्न मिल्दैन। इम्पल्सिभ चाहिँ कुनै पनि डिसिजन चाहिँ केही नसोचिकन, कन्क्लुजन नसोचिकन गरिहाल्ने टाइपको। जस्तो अब 15 मिनट अगाडिसम्म पनि म सुसाइडको बारेमा मैले केही सोचेको छैन होइन, तर 15 मिनटभित्र मैले एक्कासी दिमागमा के कुरा आयो होइन, मैले त्योभन्दा अगाडि मेरो सुसाइडल आइडिया त मैले दिमागमा ल्याएकै छैन, तर त्यसपछि आई डोन्ट नो के भयो कि आई ल्यान्ड अप डुइङ अटेम्प, सुसाइड अटेम्प। त्यस्तो पनि हुन्छ, द्याट इज कल्ड इम्पल्सिभ नेचर भएको मान्छेहरू होइन। त्यसपछि चाहिँ कस्तो हुन्छन् भने डिपेन्डेन्ट पर्सनालिटी होइन। डिपेन्डेन्ट पर्सनालिटीमा धेरै जस्तो एन्जाइटी या डिप्रेसन देखा पर्न सक्छ होइन, जो चाहिँ अरू बिना जिन्दगी बाँच्न नसक्ने, एक्लै बस्न नसक्ने, उनीहरूमा चाहिँ कसैले ब्रेकअप गर्यो या हुन्छ नि कन्फ्लिक्ट भयो फ्यामिलीमा भन्ने बित्तिकै एकदम हामीले भन्नुहुन्न, तर क्वाइट एकदमै हुन्छ नि एकदमै स्मल रिजन हुन्छ। अस्ति भर्खर मैले एउटा केस हेरेको थिएँ जुनमा चाहिँ एउटा छोरीले सुसाइड अटेम्प गरेको थियो, उसलाई मैले काउन्सिलिङ गरिरहेको थिएँ घर जाने बेलामा। त्यतिखेर उसले किन गरेको भने उसको जुन अहिले मुस्लिमको चाडपर्व आइरहेछ त्यसमा नयाँ लुगा किनिदेऊ भनेर आमालाई भनेको थियो। आमाले म अहिले किनिदिन सक्दिनँ भनेर त्यतिमै उनीहरूको झगडा भयो र उसले सुसाइड कमिट गर्यो होइन। त्यस्तोमा पनि उसको पर्सनालिटी डिसअर्डर हुन सक्छ। या अरू रोगहरू जस्तो मैले अघि भने सब्सटेन्स खाएको, कसैको चाहिँ एल्कोहल खाएको बेलामा एकदमै एकैचोटि चाहिँ एल्कोहल खाएको बेलामा यस्तो जिन्दगी के बाँच्नु भनेर एकैचोटि अन्डर इन्फ्लुएन्स अफ एल्कोहल पनि सुसाइड कमिट गर्ने धेरै हुन्छन् होइन। या डिप्रेसन, एन्जाइटी, साइकोसिस या मुड डिसअर्डर, म्यानिया या डिप्रेसन पनि मुड डिसअर्डर नै हो होइन। यस्तो कुराहरूमा चाहिँ तपाईँको सुसाइड कमिट हुन सक्छ। त्यही नै हो। यसको ट्रिटमेन्टहरू त्यही अब भन्नुहोस्। हजुर हजुर भन्नु केही छैन। अर्को क्वेसन छ, हाउ क्यान वी डिल विथ मेन्स्ट्रुअल मोड डिसअर्डर्स रे सबिना जी? हजुर मेन्स्ट्रुअल हजुर हजुर इट इज साइन्टिफिक है त। मेन्स्ट्रुअलमा चाहिँ तपाईँको प्री मेन्स्ट्रुअल या पोस्ट मेन्स्ट्रुअल हुन्छ होइन, या प्री मेनोपोजल, पोस्ट मेनोपोजल तपाईँको मुड डिसअर्डर्सहरू आउन सक्छ होइन, जुनमा मान्छे इरिटेबल हुन्छ, ल्याक अफ स्लिप हुन्छ, अनि सानो कुरामा मन दुखाउने हुन्छ। त्यतिखेर चाहिँ चिन्ता गर्नु पर्दैन, त्यो हार्मोन स्पाइकले गर्दा हो होइन। त्यो हार्मोन डाउन भएपछि मान्छेको मुड आफै पनि ठिक हुन्छ, आफै सबसाइड हुन्छ। त्यसको लागि यदि लिमिट क्रस गरिरहेको छैन, यदि फ्रिक्वेन्ट भइरहेको छैन, जस्तो मिन्स पनि कतिको धेरै रगत जान्छ, कतिको कम रगत जान्छ नि, त्यसरी नै हो मिन्समा हुने तपाईँको यो जुन फ्लक्चुएटिङ मुड छ यो पनि कतिको धेरै हुन्छ, कतिको कम हुन्छ, कतिको हुँदै हुँदैन होइन। तर यसमा चाहिँ तपाईँको धेरै जसोमा चाहिँ मेडिसिन स्टार्ट गर्नु पर्दैन यो, किनभने आफै सबसाइड हुन्छ। त्यो जसरी हार्मोन्स को कमी हुँदै जान्छ त्यसरी आफै पनि सबसाइड हुन्छ होइन। अब यसमा चाहिँ आफूले बुझ्ने होइन। अब अहिले मेरो प्रिमेन्स्ट्रुअल पिरियड चलिरहेछ, त्यही भएर हो मलाई कस्तो रिस उठिरहेछ, फलाना साथीसँग मलाई यस्तो भन्यो, म त यस्तरी जवाब दिँदै किन होला मलाई आज यस्तो रिस उठेको भन्दा मेरो मिन्स हुने टाइम भइरहेछ भनेर सोच्ने, आफूले सोच्ने। त्यो 2-3 दिनमा आफै सबसाइड हुन्छ, केही त्यो ठुलो टेन्सन लिनु पर्दैन। त्यही नै हो। अरू ओके, अरू क्वेसन्सहरू छन् भने पनि यसमा राखिदिनु होला। र मैले एउटा कुरा चाहिँ यो इन्ट्रोभर्ट र एक्सट्रोभर्ट मान्छेहरूमा चाहिँ के देख्नु भएको छ हजुरले चाहिँ, बढी हुने अथवा कम हुने अथवा केही खासै फरकै परेको छैन, यो पनि बताइदिनुहोस् न। ओके,
यसमा चाहिँ अब त्यस्तो खासै स्टडी त गरेको छैनौँ हैन हामीले, तर यसो जेनरली हेर्दाखेरि चाहिँ इन्ट्रोभर्ट मान्छेहरू चाहिँ अलि बढी कुराहरू सेयर नगर्ने, आफ्नो मनमै लुकाएर राख्ने, अनि एक्स्ट्रोभर्ट मान्छेहरू जे भए पनि आफ्नो कुरा अरूलाई भनेको हुनाले चाहिँ वेन्टिङ आउट भइरहेको हुन्छ, विच इज वान अफ द ट्रिटमेन्ट अफ डिप्रेसन हैन। त्यो वेन्टिङ आउट भएको हुनाले चाहिँ त्यो फिल्टर गरेको हुनाले चाहिँ माइन्ड अलि काम हुन्छ भने इन्ट्रोभर्ट पर्सनालिटीहरू विक हुन्छ भन्न खोजे होइन मैले। इन्ट्रोभर्ट र एक्स्ट्रोभर्टमा जो पनि विक हुन सक्छ, जो नि स्ट्रङ हुन सक्छ हैन। कोही कोही मनमै राखेर पनि एकदम स्ट्रङ हुन्छ भने कोही कोही दुनियाँलाई भन्दै हिँडेर पनि सुसाइड कमिट गर्ने पनि हुन्छन् हैन। त्यही भएर त्यस्तो भन्न खोजे होइन, तर अफकोर्स त्यो इन्ट्रोभर्ट मान्छेहरू मनमै स्ट्रङली राख्न सकोस् या वेकन भएर राखोस्, तर मनमै गुम्साएर राखेको हुनाले चाहिँ मनभित्र चाहिँ अलि फिल्टर गर्न नसकेको, वेन्टिङ आउट गर्न नसकेको चाहिँ देखिन्छ। र उनीहरूलाई चाहिँ हामीले एक्स्ट्रा अलि एफोर्ट लाउनुपर्छ कि तपाईँ प्लिज सेयर गर्नु, यसरी हुँदैन भनेर हामी भनिरहेको हुन्छौँ। तर एक्स्ट्रोभर्ट पर्सनालिटीहरू चाहिँ यदि पहिलेसम्म नुकास छन् भने पनि हाम्रो अगाडि सबै कुरा भनिदिन्छन् भने इन्ट्रोभर्ट पर्सनालिटीहरूको कुरा निकाल्नलाई हामीले एक्स्ट्रा एफोर्ट लाउनुपर्छ। एक्स्ट्रोभर्टहरूसँग एक दिन इन्टरभ्यू गरेर पुग्छ भने इन्ट्रोभर्टको कुराहरू एक हप्ता 2 हप्तासँग पुरेर बल्ल उसको पास्टहरूको, उसको स्ट्रेसहरूको कुराहरू निस्किन्छ। त्यो हो, अलि टाइम लाग्ने मात्रै हो, अदरवाइज त्यो यसमा धेरै हुने यसमा अलि कम हुने भन्ने कुराको चाहिँ छ पनि होला, हामीले त्यस्तो स्टडिज चाहिँ पत्ता लगाएको छैन। ओके, थ्याङ्क यू म्याम। त्यसपछि हाउ क्यान वी रिमुभ द फियर अफ बिङ जज्ड बाई अदर पिपल, यो बारे पनि भनिदिनु न। कन्फिडेन्स है त, यसमा चाहिँ यो चाहिँ भन्नाले आउट अफ एउटा साइकेट्री टपिक भनौँ होइन। अब जस्तो अब मैले मेरै इक्जाम्पल दिनु पर्दाखेरि पनि म पनि एउटा नर्मल मान्छे हो होइन, तपाईँहरू जस्तै म पनि हो, म पनि कति फेजेसबाट यहाँ आएको होला होइन। अब त जस्ट बाई अदर पिपल भन्दाखेरि अब फर इक्जाम्पल मैले योसँग बिहा गरेँ भने, मैले इन्टरकास्ट गरेँ भने मेरो फ्यामिली मेम्बर्सले के सोच्ला, या साइको सोसियल फ्याक्टर्सहरू भनौँ न होइन। जस्तो मैले बच्चा एडप्ट गरेँ भने मान्छेहरूले के सोच्ला, कमन प्रब्लमहरू भन्न खोजे, मैले यो सब्जेक्ट पढ्यो भने मेरो मम्मी पापाले के सोच्ला, त्यस्तो भन्दाखेरि पहिला चाहिँ आफूसँग स्योर हुनु पर्यो नम्बर 1 होइन। के स्योर हुने भने मलाई मेरो लाइफमा के गर्नु छ, यु हेभ टु बी स्योर कि मलाई मेरो लाइफमा के गर्नु छ। यदि आफू एकदम स्ट्रङली बिलिभ गर्नुहुन्छ कि होइन म यसमा राम्रो गर्न सक्छु या मेरो लागि यो डिसिजन राम्रो हो भने स्ट्यान्स लिन सक्नुपर्छ, सेल्फ कन्फिडेन्स ल्याउन सक्नुपर्छ। तर तपाईँहरू स्योर हुनुहुन्न अनि त्यसपछि होइन हावातालमा यदि डिसिजन गरिराख्नु भएको छ भने त्यतिखेर जजको कुरा लिनु पनि पर्छ होइन। त्यतिखेर सायद तपाईँको पेरेन्ट्स राइट हुनुहुन्छ होला, या सायद तपाईँको आउटसाइडर्स फ्रेन्ड्सहरू राइट हुनुहुन्छ होला, तपाईँको लागि राम्रो भनिराख्नु भएको छ होला होइन। त्यो कुरा पहिला जस्ट बाई अदर पिपलको कुरा चाहिँ कतिखेर इग्नोर गर्ने हो भने जतिखेर यु आर भेरी मच स्योर द्याट यु आर राइट होइन। इफ यु आर नट स्योर देन इफ दे मे बी राइट देन जजको कुरा चाहिँ लिएको पनि राम्रो हो। तर होइन, इफ यु आर स्योर देन टेक अ स्ट्यान्ड, बी कन्फिडेन्ट होइन। त्यसमा चाहिँ इग्नोर गर्ने, जस्तो अब मैले एकदमै राम्रो ऱ्याङ्क ल्याएर पनि मैले साइकेट्री लिएको हो होइन, अनि त्यसको लागि चाहिँ इभन मेनी पिपल जज टु मी अल्सो द्याट हुन्छ नि साइकेट्री त अब मान्छेहरूको दिमागमा त त्यस्तो राम्रो सब्जेक्ट होइन भन्ने छ होइन। अनि तर यो कुरा होइन भन्ने कुरा चाहिँ मैले चाहिँ त्यति डे 1 देखि नै मैले सोचेँ होइन। म सबैको अगेन्स्टमा गएँ, मैले कसैलाई एक्सप्लेनेसन दिइनँ होइन, सायद मलाई दिनु पनि पर्दैन होला, मेरो कामले थाहा हुन्छ होइन। दिस इज माई कन्फिडेन्स होइन। त्यो चाहिँ तपाईँहरूले पनि आफ्नो आफ्नो सब्जेक्ट, आफ्नो जुन कुरामा तपाईँहरूलाई लाग्छ कि मान्छेले मलाई जज गर्न सक्छ, म अगाडि कसरी बढ्ने, यो कुरा मैले कसरी प्रोसिड गर्ने, आफू पहिला स्योर हुनुहोस्, त्यसपछि कन्फिडेन्स ल्याउनुहोस्, त्यही नै हो। र त्यो बिचको जुन स्ट्रगलिङ पार्ट हुन्छ, जुन चाहिँ त्यो हुन्छ, त्यो चाहिँ फेस गर्न सक्नु पर्यो, त्यही नै हो कुरा। अर्को क्वेसन छ, पढाइमा ध्यान नजाँदाको डिप्रेसनमा के गर्ने? एक्जाम भोलि छ तर पढ्न मन छैन, तर पढ्न मन छैन, लास्टै डिप्रेस भएको छ भने यस्तो बेलामा के गर्ने भनेर सोध्नु भएको छ। रिल्याक्स गर्ने, कपी सबै बन्द गर्ने, एकछिन आधा घन्टा 1 घन्टा बन्द गर्ने होइन, आँखा बन्द गर्ने। त्यसपछि चाहिँ के सोच्ने भने एउटा
कपीमा जति पनि दिमागमा कुरा आइरहेछ नि लेख्ने। सपोज 10 वटा पोइन्ट छ भने 10 वटै पोइन्ट लेख्ने, त्यसपछि त्यो कपीलाई बन्द गरिदिने। अनि के सोच्ने भने यो म एक्जाम पछि सल्भ गर्छु, म अहिले सल्भ गर्दिनँ भनेर सोच्ने। बन्द गरिदिने, एकछिन रिल्याक्स गर्ने, ब्याक टु स्टडी हुने। तर यदि मलाई पढ्न नै मन लाग्छ, म अझै पढ्न मन लाग्छ छैन भने एक दिन अगाडि पढेर कति पनि मार्क्स आउँदैन भनेर सोच्ने। त्यो तपाईँहरूको रेजिडुअल नलेज हुन्छ जसले चाहिँ तपाईँहरूलाई राम्रो गराउँछ। बरु राम्ररी सुत्ने, भोलि बिहान गएर फ्रेस दिमागले जति नलेज छ त्यति नलेजले एक्जाम दिएर आउनु। त्यही नै हो। ओके, त्यसपछि अर्को छ मेन्टल स्ट्रेस हुने, रिस उठ्ने कुरामा हामी इन्स्ट्यान्टली केही गर्न सक्छौँ कि नै फर माइन्ड रिल्याक्सेसन अर जस्ट टु किप मेन्टल हेल्थ फिट एन्ड फाइन एभ्री टाइम हामीले कमन कुरा केही गर्न सक्छौँ? यो कमनै क्वेसन भयो जुन मैले अघि सबै नै यसको आन्सरमा तपाईँको यो यसमा दुईटा क्वेसन आयो। सेकेन्ड क्वेसन त मैले बुझेँ होइन। फर्स्ट क्वेसन के थियो होला? मेन्टल स्ट्रेस हुने, रिस उठ्ने कुरामा चाहिँ हामीले इन्स्ट्यान्टली केही गर्न सक्छौँ कि नै भन्नुभएको छ माइन्ड रिल्याक्सनको लागि। ओके ओके। रिस उठ्ने कुरामा पनि के छ भने एउटा नर्मल रिस हो जो सबैलाई उठ्छ होइन। नर्मल कुराहरूमा रिस उठ्ने भनेको कसैले रिस उठ्ने कुरा भयो भने त अफकोर्स रिस उठ्छ, हाम्रो इमोसन हो त्यो, द्याट्स नर्मल। तर कतिको चाहिँ रिस उठ्ने पनि तपाईँको रोग हुनसक्छ है त। जस्तो इरिटेबिलिटी, इन्क्रिज इन एङ्गरनेस होइन। जस्तो आजै मैले एउटा पेसेन्ट हेरेको थिएँ फर इक्जाम्पल, एउटा सासू जो एकदमै सोझो, एकदमै ज्ञानी सासू होइन। बुहारीले नै तारिफ गरिरहेको थियो सासूको बारेमा। तर बुहारीले के भन्यो भने एडमिट हुनुहुन्छ उहाँ, अनि म्यानियाको पेसेन्ट हो उहाँ चाहिँ होइन। अनि के भन्नुहुन्थ्यो भने मैले इन्टरभ्यू लिने बेलामा एभ्री डे लिनुपर्छ हामीले, अनि त्यसमा के भन्नुभएको थियो भने के अरे आज रिसाउनु भयो सानो कुरामा भन्नुभयो। अनि मैले कस्तो सानो कुरामा रिसाउनु भयो मलाई इक्जाम्पल दिनुहोस् भनेर मैले सोधेँ। अनि के भन्नुभयो भने मैले आज खाना के खानुहुन्छ भनेर भन्दाखेरि चाहिँ अब मैले नेपालीमा भन्दा अलिक नराम्रो सुनिन्छ, म इङ्ग्लिसमै बोल्छु। के भन्नुभयो भने चाहिँ गेट मी अ सिट अफ डग भनेर भन्नुभयो होइन। विच इज यस्तोमा चाहिँ यो वर्बली अब्युजिभहरू अलिक एङ्गरनेसहरू देखिन्छ। उहाँ चाहिँ यस्तो सोझी हुनुहुन्थ्यो कि पहिला केही नबोल्ने मान्छे यस्तो वर्डहरू बोल्ने, यस्तो रिसाउने हुनुभयो। दिस इज पार्ट अफ डिजिज है त। यसमा पनि तपाईँको रिस कम गर्ने पनि औषधि हुन्छ। तर नर्मल रिसको लागि त काउन्ट डाउन 10 गर्ने होइन, रिल्याक्स भएर बस्ने। सबै कुराको आन्सर दिएर पनि उनीहरूले बुझ्दैन, म किन एक्सप्लेन गरिराख्ने भनेर सोच्ने। यदि एक्सप्लेनेसन दिन जरुरी छ भने पनि पहिला आफ्नो हेल्थ कम्स फर्स्ट। रिल्याक्स भएर एक्सप्लेन गर्न सक्छु भने ठिक छ, रिल्याक्स भएर एक्सप्लेन गर्न सक्दिनँ भने त्यहाँबाट हिँडिदिने। मैले अघि भने जस्तै काउन्ट डाउन 10 गर्ने, रिल्याक्स हुने, रिल्याक्स भएपछि कुरा गर्ने। त्यही नै हो। अरू पनि केही क्वेसन्सहरू छन् भने राखिदिनु होला। हामी अब लगभग अन्तिमतिर नै छौँ। लगभग 1 घन्टा जति भइसकेको छ। अब हामी 10-15 मिनट जति बढीमा त्यति नै बस्नु होला। भने राखिदिनु होला। आफैले पनि माइक्रोफोनलाई अनम्युट गरेर भन्न सक्नुहुन्छ। र म्यामले एउटा प्यानिक एट्याक र एन्जाइटीहरूको रिलेसनसिप के अथवा त्यो कस्तो हो भनेर त्यो पनि भनिदिनु न थोरै। यस्तो हो, तपाईँको एन्जाइटी डिसअर्डर चाहिँ सब डिभाइडेड छ है त। भनेको एन्जाइटी डिसअर्डरमा चाहिँ एउटा जेनरलाइज एन्जाइटी डिसअर्डर हुन्छ, अर्को चाहिँ तपाईँको फोबियाज हुन्छ। फोबियाजमा तपाईँको स्पेसिफिक फोबियाज हुन्छ होइन। त्यसपछि तपाईँको एगोराफोबिया हुन्छ। स्पेसिफिक फोबिया चाहिँ कुनै सर्टेन कुरासँग डर लाग्ने, अरू कुरासँग डर नलाग्ने। जस्तो धेरै केटीहरूलाई कक्रोचसँग डर लाग्छ, द्याट इज स्पेसिफिक फोबियाज होइन। कतिलाई तपाईँको स्पाइडरसँग डर लाग्छ, स्नेकसँग डर लाग्छ होइन। कतिलाई तपाईँको ब्लड फोबिया हुन्छ, इन्जेक्सनबाट डर लाग्ने होइन, द्याट इज स्पेसिफिक फोबियाज। अनि त्यसपछि आउँछ तपाईँको चाहिँ एगोराफोबिया भनेको हाइटबाट डर लाग्ने होइन। अनि त्यसपछि चाहिँ अर्को यो जेनरलाइज एन्जाइटी डिप्रेसनमा एन्जाइटी प्लस डिप्रेसन दुईटैको फिचर्स देखिन्छ। भनेको घबराहट हुने, प्याल्पिटेसन हुने, जुन ढुकढुक हुने हुन्छ होइन, खुट्टा हात झमझमाउने, टाउको दुख्ने प्लस मन उदासी हुने, यसलाई चाहिँ जेनरलाइज एन्जाइटी डिप्रेसन भन्छ। प्यानिक भनेको चाहिँ के हो भने जेनरलाइज एन्जाइटी डिप्रेसनमा चाहिँ कन्टिन्युस तपाईँको घबराहट हुन्छ तर फ्लक्चुएटिङ मात्रै हुन्छ।
बढ्ने घट्ने इन्टेन्सिटी मात्रै बढ्ने घट्ने हुन्छ तर कन्टिन्युस हुन्छ। तर तपाईको अर्कोमा के हुन्छ भने तपाईको यो फोबियामा के हुन्छ भने रिलेटेड टु सर्टेन सर्कमस्टान्सेस, अगाडि कोक्रोच आउँदाखेरि घबराहट हुने नत्र नहुने त्यस्तो हुन्छ। प्यानिक अट्याक के हुन्छ भने कुनै कुरा सोच्दाखेरि जस्तो कोरोना चलिरहेछ, कसैले कोरोनाको कुरा गर्यो भने ओहो कोरोना भन्ने हुन्छ, अनि कोरोनाको कुरा गर्ने बित्तिकै ढुकढुक हुने, सर्टेन टाइमसम्म हुने, 15-20 मिनट हुने, त्यसपछि फेरि आफै बन्द भइदिने, एकदम कम्प्लिटली नर्मलमा पनि आउने, यसरी जान्छ ग्राफ अनि फेरि यसरी डाउन हुन्छ। द्याट इज प्यानिक डिसअर्डर विच इज अल्सो रिलेटेड टु सर्टेन सर्कमस्टान्स हैन। यस्तो डिफ्रेन्ट टाइप्स अफ एन्जाइटीमै आउँछ यो सबै टाइप्सहरू एन्जाइटीकै टाइप्सहरू हो। अरु अर्को प्रश्न छ, डिप्रेसन एन्ड इरिटेबिलिटी व्हाट इज द कनेक्सन भनेर लेख्नुभएको छ। देयर इज द कनेक्सन हैन। डिप्रेसनमा चाहिँ यु प्रिफर लोनलीनेस भनेको तपाईलाई एक्लै बस्न मन लाग्छ हैन डिप्रेसनमा, अनि त्यसले गर्दा चाहिँ कोही यदि बोल्न आयो भने चाहिँ झिजो लाग्ने, कस्तो एक्लै बस्न मन लागेको बेलामा बोल्न आएको होला भनेर भन्ने हैन। अनि सुनेन भने मम्मी तपाईँ उता जानुहोस् न उता जाऊ भने हैन भने इरिटेबल हुने एकदम इजिली देखा पर्छ। कनेक्सन छ, डाइरेक्टली नै कनेक्टेड छ यो दुईटा कुरा। अरु ओके, जस्तो नयाँ मान्छेसँग डिल गर्न नर्भस हुने, फेस नै रातो हुने, पसिना आउने, के गर्ने, यस्तोमा चाहिँ के हुन्छ भन्नुभएको। यो नर्मल पनि हुन सक्छ हैन, यो तपाईको नर्मल बिहेभियरमा पनि आउँछ है। कोही चाहिँ अलि अफ कोर्स अब इमोसनली कनेक्टेड छ भने विच इज भेरी मच नर्मल हैन। तर यो तपाईको एन्जाइटीको टाइप पनि हो जसलाई हामी सोशल फोबिया भन्छौँ है त। सोशल फोबिया भनेको कोही मान्छेहरूलाई चाहिँ पार्टी जान मन नलाग्ने है, जुन तपाईले भन्नुभयो नि इन्ट्रोभर्ट एक्सट्रोभर्टको कुरा, यो इन्ट्रोभर्टमा धेरै देखिन्छ हैन। पार्टी जान मन नलाग्ने, किन भन्दाखेरि मान्छेहरू फेस गर्न मन नलाग्ने। एक्सट्रोभर्ट त मान्छेले भेट्न खोज्छ, बोल्न खोज्छ हैन। इन्ट्रोभर्टको मान्छेहरू चाहिँ मलाई पार्टी सार्टी मन पर्दैन, मलाई जान मन लाग्दैन भन्छ। गयो भने पनि एउटा कर्नरमा बस्दिने हैन, कहिले सकिन्छ यो पार्टी जस्तो फिल हुने। किनभने उनीहरूलाई के हुन्छ भने मेरो बारेमा कुरा काट्ला कि मेरो बारेमा केही भन्ला कि त्यस्तो फिल हुन्छ उनीहरूलाई है। त्यही भएर चाहिँ दिस इज नोन एज द सोशल फोबियाजमा आउँछ यो कुरा। अब त्यो कुरा चाहिँ कसरी मिल्ने साथीसँग घुम्न जाने फर्स्टमा हैन, मिल्ने रिलेटिभ्सहरूसँग घुम्न जाने, एकजनासँग जाने, दुईजनासँग जाने, उसँग मिल्ने कुराहरू गर्ने, उसको टक अफ इन्ट्रेस्टको बारेमा कुरा गर्ने, उसलाई अलि रमन चमन हुने गरी बोल्ने। सपोज उसलाई खालि बुकको बारेमा मात्रै मन लाग्छ भने बुककै बारेमा कुरा गरिदिने, एक दिन आफ्नो साथीलाई खुसी पारिदिने सो द्याट ऊ नेक्स्ट टाइमदेखि तिमीसँग कम्फर्टेबल होस् हैन। त्यस्तै गर्न मिल्छ होला, त्यही नै हो। अरु अरू पिपलसँग चाहिँ कम्प्यारिजन गरेर स्याड हुने या प्रब्लमहरूलाई चाहिँ कसरी ओभरकम गर्न सकिएला? कम्पेरिजन अरूसँग फर्स्ट अफ अल कहिले पनि गर्नुहुन्न है त, विच इज किनभने सबै मान्छेको आफ्नो स्ट्रेन्थ हुन्छ। फर एक्जाम्पल इफ आई एम गुड इन स्पिकिङ हैन, म यदि राम्ररी बोल्न सक्छु भने तपाईँ पनि राम्ररी बोल्न सक्नुहुन्छ भन्ने छैन हैन। तपाईँले मेरो कपी गर्नुहुन्छ भने सायद तपाईँ फेल खानु होला है, तर तपाईँको आफ्नो स्ट्रेन्थ छ होला, तपाईँको लेखाइमा स्ट्रेन्थ छ होला, तपाईँ लेखेर एकदमै राम्रो गर्न सक्नुहुन्छ होला भनेपछि तपाईँले मेरो बोलीको कम्पेयर गर्ने हैन नि त। तपाईँको स्ट्रेन्थ त अर्कै छ त। मेरो स्ट्रेन्थ स्टार हो भने तपाईँको स्ट्रेन्थ मुन हुन सक्छ। तपाईँ मुनमा फोकस गर्ने, स्टार काउन्ट गरेर नबस्ने हैन। त्यसरी चाहिँ तपाईँ राम्रो गर्न सक्नुहुन्छ। दिस इज नट माई टपिक भन्नु पर्ने हैन। कोही यदि इन्जिनियर फिल्डमा सक्सेसफुल छ भने मैले उसँग कम्पेयर गर्न मिल्छ त? मिल्दैन नि हैन। आइएम अ डक्टर, आइएम अ साइकियाट्रिस्ट, मैले मेरोसँग कम्पेयर गर्नु पर्छ। मेरो आफ्नो विकनेसहरूलाई स्ट्रङ गर्ने। अब ओभर कन्फिडेन्ट भएर पनि भएन। मेरो के विकनेस छ त? म हिजो जुन थिएँ म हिजोभन्दा बेटर हुनुपर्छ भनेर आफूसँग कम्पिट गर्ने, अरूसँग होइन। यसरी चाहिँ आफूलाई मजाले सार्प गरेर अगाडि लानुपर्छ सो द्याट आफू राम्रो भएपछि त कम्पेयर गर्ने कुरै आउँदैन अरूसँग। तर यस, कम्पेयर गर्नु इज डिफ्रेन्ट थिङ, इन्सपायर्ड हुनु इज डिफ्रेन्ट थिङ है त। कोही मान्छेलाई देखेर यो मान्छे कस्तो राम्रो छ, कस्तो राम्रो थट छ, यो मान्छेको लाइफ कस्तो राम्रो भयो, कसरी भयो होला भनेर उसँग लर्न गर्नु इज पोजिटिभ थिङ। तर कम्पेयर गरेर स्याड हुनु इज नेगेटिभ थिङ। त्यही हो।
अनि म्याम कहिलेकाहीँ जस्तो हामी कतै प्रेजेन्टेसन गर्दा होस् अथवा कुनै बेला केही लेख्दाखेरि हामी सुरुमा ब्ल्याङ्क हुन्छौँ नि, हाम्रो दिमाग एकदम मलाई केही थाहा छैन कि भन्ने जस्तो, इभन बोल्दाखेरि पनि अहिले समेत मलाई त्यो प्रोग्राम त्यो भन्नुपर्दाखेरि के भन्नु त्यो माइन्डमा केही पनि नआएको, अनि त्यस्तो हुँदाखेरि चाहिँ त्यसलाई के भन्नुहुन्छ हजुरले, अथवा यो के होला यस्तो? त्यो स्टेज फोबिया हुन सक्छ है, तर अब तपाईलाई छैन जस्तो लाग्छ मलाई स्टेज फोबिया। जुन त्यो स्टार्टिङमा जुन नर्भसनेस थियो त्यो मलाई पनि थियो है। तपाईँले अब रिमाइन्ड गरेर सुन्नुहुन्छ भने मेरो सायद अलि त्यस्तो कन्फिडेन्टली मैले बोलेको थिइनँ, विच इज भेरी मच नर्मल, किनभने म त्यस्तो कम्फर्टेबल थिइनँ सुरुमा होइन। देन आई बिकेम स्लोली कम्फर्टेबल विथ दिस। तपाईँलाई फोबिया छैन, विच इज नर्मल। तर जसलाई फोबिया हुन्छ, जो चाहिँ बोल्नै सक्दैन, उनीहरू कसरी बोल्न सक्छ भने चाहिँ यो कुनै बुकमा लेखा छैन होइन, यो मेरो आफ्नो पर्सनल एक्सपिरियन्स हो। किनभने म पनि एकदमै स्टेज फोबिक भएको मान्छे थिएँ वान्स अपन अ टाइम वेन आई वाज इन 11-12 भनौँ होइन। त्यतिखेर चाहिँ तर मैले एकचोटि चाहिँ यो कुरा गरेपछि चाहिँ मैले एउटा स्पिच कम्पिटिसनमा राम्रो ऱ्याङ्क ल्याएँ। त्यसपछि चाहिँ मलाई कन्फिडेन्स आयो। तपाईँहरूले पनि ट्राई गर्न सक्नुहुन्छ। कुनै पनि प्रेजेन्टेसनमा के भनेर जाने भने मैले यति मान्छेलाई सिकाउनु छ, पढाउनु छ। मैले के सोचेर आएको थिएँ भने यो कलेजमा 700 वटा विद्यार्थी छ, मलाई 700 वटाले पढाउनु छ। आई न्यू तपाईँहरूको सर्ट 700 वटा त हुँदैन होइन, बट मैले चाहिँ त्यसरी माइन्ड मेकअप गरेर आएको थिएँ। तपाईँहरूले त्यसरी सोच्ने हो। मेरो प्रेजेन्टेसनमा मैले सरहरूलाई गएर मैले भन्नु छ मैले के पढेर आएको छु भनेर, म कन्फिडेन्ट भएका साथ म पढाउन गइरहेको छु, म मेरो कलिगलाई म पढाउन गइरहेको छु भनेर सोच्ने। नेक्स्ट के गर्ने हो भने त्यही पनि तपाईँलाई आई कन्ट्याक्ट गर्न गाह्रो हुन्छ भने आई कन्ट्याक्ट गरेको त राम्रो प्रेजेन्टेसनमा होइन, तल हेरेर स्लाइडमा मात्रै हेरेर बोल्नुको त राम्रो होइन। सो तपाईँले कसरी गर्न सक्नुहुन्छ भने डब्लु भ्यू राख्ने है त। वालमा हेर्ने, वालमा हेर्दाखेरि आँखाले चाहिँ डब्लु बनाउने, टाउको हल्लाउने होइन। आँखाले डब्लु बनायो भने के देखिन्छ भने तपाईँले मान्छेहरूको आई कन्ट्याक्ट गरेको पनि देखिन्छ, तर एक्चुअली तपाईँले आई कन्ट्याक्ट गरेको पनि हुन्न है। अनि त्यसपछि तपाईँको कन्फिडेन्स नि आउँछ र तपाईँ राम्ररी बोल्न थाल्नुहुन्छ। त्यही नै हो। अनि त्यस्तो गरेर आफूले जानेको, आफूले बुझेको करेक्ट थिङ सबै नै बोलेर आउने हो। यसरी बिस्तारै बिस्तारै तपाईँको कन्फिडेन्स बढ्दै बढ्दै जान्छ। त्यही नै हो। हिडन डिप्रेसन भन्नाले कस्तो बुझिन्छ, यो चाहिँ कसरी थाहा पाउने? हिडन डिप्रेसन भन्ने वर्ड इज अ लेम्यान वर्ड होइन, हाम्रो मेडिकल टर्ममा चाहिँ हिडन डिप्रेसन भन्दैन, बट स्माइलिङ डिप्रेसन चाहिँ हुन्छ। भनेको चाहिँ बाहिरबाट चाहिँ मान्छे हाँस्छ तर भित्रैभित्र चाहिँ उसको डिप्रेसन हुन्छ होइन। उसलाई हामीले फिचर्सहरू सोध्यो भने चाहिँ उसको सबै डिप्रेसनसँग म्याच भएको हुन्छ, तर बाहिर त्यो मान्छे जहिले पनि हाँस्छ। तर हामीले कसरी डिटेक्ट गर्छौँ भने हामीले इफेक्ट रिड गर्छौँ होइन। अनि इफेक्ट कसरी रिड गर्छौँ भने ऊ हाँस्छ त हाँस्छ, तर उसको फेसियल जुन रिङ्कल्सहरू हुन्छ त्यो बसेको हुँदैन। जस्तो हामी हाँस्दाखेरि यहाँ क्रो रिङ्कल बस्छ, यहाँ कसैको फोरहेडमा रिङ्कल बस्छ होइन, मजाले रिङ्कल बस्छ। यो एउटा अर्कै एउटा रियल स्माइल चाहिँ उनीहरूको हुँदैन। जस्ट दे स्माइल विथ लिप्स एन्ड देन all thing are masked face, which is called the smiling depression. त्यो चाहिँ हुन्छ। त्यही नै हो। उसको चाहिँ तपाईँहरूले चाहिँ एज अ नन साइकियाट्रिस्ट कसरी हेर्नु, उसको अब जुन एक्टिभिटिज हुन्छ, तपाईँलाई यदि उसले रेगुलर मेसेज गर्थ्यो भने मेसेज गर्न बन्द हुने, मलाई मात्रै हो कि अरूलाई पनि हो, अरूले पनि हो, मलाई पनि हो भन्यो भने यो मान्छे किन एक्लै बस्न खोजिरहेको छ भने कन्सर्न देखाउन मिल्यो होइन। अनि उसँग राम्ररी बोल्न मिल्यो, सायद उसको भित्रभित्र अरू नै स्ट्रेस भइरहेको हुन्छ, तर बाहिरबाट ऊ खुसी नै देखाइरहेको हुन्छ। द्याट इज कल्ड स्माइलिङ डिप्रेसन। थ्याङ्क यू म्याम। क्वेसन्सहरू यहाँ अझै एक दुईवटा राख्नु होला। र म पनि एउटा कुरा के भन्छु भने आज मैले आफ्नै कुरा चाहिँ थोरै मैले त्यस्तो केही पनि छैन, तर यतिकै एउटा मैले आज क्विज जस्तो बनाएको थिएँ एकपटक। जस्तो एटेन्सन र एक्सपेक्टेसन्स खोज्न छोडियो भने कसैको एटेन्सन सिक गर्न छोडियो होइन, त्यसले मलाई ध्यान दियोस् भनेर हामी जुन सोसियल मिडिया फेसबुक इन्स्टाग्राम चलाउने मान्छेले यो मान्छेले मेरो फोटोमा लाइक हान्दैन, यो मान्छेले मेरो स्टोरीमा लाइक हान्दैन भनेर यताउति यो जुन एउटा एटेन्सन खोज्छौँ हामी, र अर्को एक्सपेक्टेसन्स भन्ने कुरा पनि सँगसँगै आउने। आज अलिकति कसैले केही देला अथवा कसैले यो निर आएर सपोर्ट गर्ला भन्ने जुन हामीले चाहिँ एउटा जुन आशा राखेर बसेका हुन्छौँ, यसलाई बिस्तारै अलिअलि कम गर्दै जानुपर्ने रहेछ जस्तो चाहिँ मलाई लाग्छ। किनभने यो चिजले चाहिँ बहुत हर्ट गर्छ। यो कुराले पनि सायद मान्छेहरू अलिकति यो चिजमा भर परेर पनि मान्छेहरू मेन्टल इलनेसतिर लाग्छ जस्तो मलाई लाग्छ। यो चाहिँ मैले यत्तिकै एज एक दिन यत्तिकै फुरिरहेको एउटा शब्द थियो। र मैले पनि अर्को एउटा क्वेसन
के थियो भने अब जस्तो हामीलाई जसलाई पनि जस्तो पनि मान्छेलाई जहिले पनि जुनसुकै अवस्थामा पनि एउटा मेन्टल इलनेस हुनसक्छ, एन्जाइटी डिप्रेसन्सहरू हुनसक्छ भन्ने कुरा भयो। र त्यो कारणले गर्दाखेरि हामी सुरुमै ठ्याक्कै के कुराहरूलाई अलिकति पूर्व रूपमै चाहिँ प्रिपेयर हुनको लागि चाहिँ कुनै बेला यस्तो अवस्था हुनसक्छ भनेर हामी सुरुमै चाहिँ अहिलेदेखि चाहिँ हामीले एउटा कुनै एउटा केही बानी छ होला, त्यस्तो बानीलाई चाहिँ सँगै लिएर जाने एउटा पेक्युलियर थिङ्स के लाग्छ हजुरलाई? म यसमा के भन्न चाहन्छु भने अहिले मेबी वी अल आर भेरी मच फिट होइन मेन्टली। अब कोरोनाले गर्दा त सबैलाई अलिअलि इम्प्याक्ट त छ। मैले जस्ट इक्जाम्पल दिन खोजेको अहिले ठिक छौँ भन्दैमा 5 वर्षपछि पनि ठिक हुन्छ भन्ने छैन होइन, या अहिले डिस्टर्ब छौँ भन्दैमा 5 वर्षपछि पनि मेरो यस्तै हुन्छ भन्ने छैन है। त्यही भएर यस्तो प्री प्लानिङ भन्ने त केही पनि हुँदैन, किनभने कुनै कुनै मेन्टल इलनेसको एउटा एज हुन्छ। यो एज ग्रुपमा अलि धेरै हुने, यो एज ग्रुपमा अलि कम हुने, अनि कुनै कुनै त 40 वर्षपछि नै देख्ने पनि, जस्तो अल्जाइमर भन्नुभयो होइन, त्यो तपाईँको धेरै जस्तो एजेड मान्छेहरूलाई नै हुने रोग हो होइन। सो यस्तो प्रिपेयर्ड हुने त केही पनि हुँदैन। इट डिपेन्ड्स त्यो सर्कमस्टान्सेसमा कसरी आउँछ, कस्तो स्ट्रेस हुन्छ होइन। तर हो त्यस्तो हुन थालेपछि तपाईँले प्रोफेसनल साइकेट्रिस्ट एडभाइस लिनै पर्छ। त्यो चाहिँ एउटा प्रिपेयर्डको पार्ट भयो। अर्को कुरा चाहिँ प्रिपेयर्ड गर्ने एउटा डे टु डे सेड्युल मेन्टेन गर्ने। हाउसवाइफ भए पनि मेरो काम त हो, मेरो कुन चाहिँ टाइम म्यानेजमेन्ट गर्नु छ र म अहिले 2 घन्टा सुत्छु बरु एकछिनपछि म भाडा माझ्छु भने त्यस्तो नगर्ने है त। आफ्नो एउटा सेड्युल मिलाउने, सेड्युल मिलायो, एक्सर्साइज गर्यो होइन, आफू ह्याप्पी बस्यो, कुराहरू सेयर गर्यो, वेन्ट आउट गर्यो भने चाहिँ यो एकदमै राम्ररी हुन सक्छ जस्तो लाग्छ। तर डिजिज भनेको कुरा यस्तो गर्यो भने डिजिजै लाग्दैन भन्ने पनि हुन्न। त्यही नै हो। अरू के यति नै हो जस्तो लाग्यो मलाई। र हाम्रो प्रोग्राम लगभग 1 घन्टा भन्दा बढी पनि भइसकेको छ। त्यसकारण जहाँसम्म लाग्छ अब क्वेसन्सहरू छन् भने, एकदमै इम्पोर्टेन्ट क्वेसन्सहरू छन् भने अझै 1-2 क्वेसन्सहरू लिन चाहिँ सकिन्छ। र छैनन् भने चाहिँ हामी लगभग प्रोग्रामलाई अब अन्त्य गर्नेछौँ। केही पनि क्वेसन छ भने चाहिँ एड गर्नु होला। जहाँसम्म छैनन् जस्तो लाग्यो र हाम्रो प्रोग्राम पनि लगभग 1 घन्टा नागिसक्यो। र मैले यहाँ उपस्थित सम्पूर्ण पार्टिसिपेन्ट्स, अघि अझ धेरै नै हुनुहुन्थ्यो, सम्पूर्ण पार्टिसिपेन्ट्सहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज विशेष धन्यवाद चाहिँ डाक्टर लाई दिन चाहन्छु, डाक्टर प्रेरणा शाहजीलाई। हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद। हजुरको बहुमूल्य समय निकालेर चाहिँ हजुरले हामीलाई 1-1.5 घन्टा जतिको चाहिँ सेसन दिनुभयो। त्यसको लागि थ्याङ्क यू सो मच। हजुरप्रति एकदमै धेरै कृतज्ञता ज्ञापन गर्दछु। हजुर, सायद क्वेसन्सहरू पनि छोड्नु भएको छैन र हामीले लगभग सेसनलाई यतै अन्त्य गर्नुपर्छ जस्तो लागेको छ। र हजुरले अन्तिममा हामीलाई के भन्न चाहनुहुन्छ, के सुझाव सल्लाह अथवा के भन्न चाहनुहुन्छ भने हजुरले भन्न सक्नुहुन्छ। सुझाव सल्लाह चाहिँ अल द बेस्ट सबैलाई होइन। तपाईँहरूको एकदमै राम्रो फ्युचर छ है। अनि एग्रिकल्चर भनेको कुनै पनि कोही इन्ट्रेस्टले आउनु भयो होला, कोही पेरेन्ट्सको फोर्सले आउनु भयो होला, बट द फ्याक्ट इज तपाईँहरू त्यो लाइनमा आइसक्नु भएको छ होइन। अब स्कोप छैन या स्यालेरी बढी हुन या वाट एभर जुन पनि कुराले तपाईँहरू अरूसँग कम्पेयर, कुनै पनि फिल्डमा हुन्छ, इभन डक्टर्समा पनि हुन्छ अरूसँग कम्पेयर गर्ने वाट एभर होइन। सो त्यस्तो यदि छ भने प्लिज त्यस्तो नगर्नु होला। स्कोप भनेको आफूले बनाउने हो होइन। अगाडि बढ्ने भनेको आफ्नो ट्यालेन्टले आफ्नो स्कोप बनाउने हो होइन। सायद 2 वर्ष 3 वर्ष 5 वर्ष स्ट्रगल फेज आउँछ होला, तर स्ट्रगल फेज पछि तपाईँको सक्सेसफुल पनि हुन्छ है त। त्यही भएर त्यस्तो स्ट्रेसमा नलिनु होला। र त्यही पनि केही स्ट्रेस भयो भने म विक छु, मलाई माथि किन यस्तो हुन्छ भनेर नसोच्नु होला। इभन स्ट्रङ्गेस्ट पर्सन इन दिस वर्ल्ड अल्सो क्राइज है त। त्यही भएर जो मान्छे पनि इमोसनली विक हुन सक्छ कुनै न कुनै पोइन्टमा आएर, त्यतिखेर चाहिँ अरूसँग सेयर गर्ने होइन या प्रोफेसनल हेल्प लिने सबै कामहरू चाहिँ गर्नु होला। र एकदम ह्याप्पी बस्नु होला। स्टे ह्याप्पी, स्टे मेन्टली फिट
एन्ड फिजिकली अल्सो। त्यही नै भन्न चाहन्छु। ओके, थ्याङ्क यू भेरी मच म्याम। र फेरि पनि सम्पूर्ण पार्टिसिपेन्ट्सलाई मुरी धन्यवाद र म्यामलाई पनि सुरक्षित रहनु होला, स्वस्थ रहनु होला भन्ने शुभकामना दिँदै हामी यहाँबाट बिदा नै हुन्छ होला। एउटा कुरा चाहिँ मैले अब हजुर अर्को कुरा चाहिँ केही भयो भने युसिएमएस यही छ, साइकेट्री डिपार्टमेन्टमा आए भयो होइन। तर म फाइनल इयरमा छु, अब मेरो फाइनल इयर पछि सायद म मेरो आफ्नो होम टाउन जान्छु या कहाँ जान्छु। तर तपाईँहरूसँग भेट भइराख्ने चाहिँ मेरो गुगल अकाउन्ट छ, जुन हजुरलाई थाहा छ महेशजी होइन, उहाँहरूसँग सेयर गरिदिनु। त्यहाँ चाहिँ म टाइम टु टाइम म 1 हप्ता 2 हप्तामा भिडियो यसरी पोस्ट गरिरहेको हुन्छु है त, सो द्याट जनरल पब्लिकलाई अलिक फाइदा होस् है त। यस्तो थेरापिजहरूको बारेमा मैले यस्तो कुराहरू चाहिँ एकदम मैले जति पढ्छु म सबै एक्सप्लेन गरेर आउँछु ताकि तपाईँहरूलाई फाइदा होस्। त्यो एक्चुअली हेरिदिनु भयो भने तपाईँहरूलाई फाइदा हुन्छ, त्यही भन्न चाहन्छु। हजुर म्याम, हामीले अस्ति राखिदिएको पनि थियौँ र हजुरहरू सबै पार्टिसिपेन्ट्सलाई मैले त्यो प्रोभाइड पनि गरिदिनेछु। र ल आजलाई चाहिँ यति नै गरौँ। सबैलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। थ्याङ्क यू फर इन्भाइटिङ। थ्याङ्क यू।